नेशनल ल कलेजमा इन्टरनेसनल ट्रेड ल पढाउँछु। मेरो एरिया अफ एक्सपर्टिज बेसिकल्ली दुईटा एरियामा छ। एउटा इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट ल म पढाउने र प्र्याक्टिस गर्ने काम गर्छु। मेरो चाहिँ नि दुईटा एलएलएम छ, नेपालबाट र अमेरिकाबाट, र मेरो पिएचडी चाहिँ संवैधानिक कानुनमा मैले पिएचडी गरेको छु। फेडरल डिस्प्युट सेटलमेन्ट मेकानिजम भन्ने विषयमा मैले पिएचडी गरेको छु। संहिता सम्बन्धी कानुनमा विद्यावादी गर्ने म नेपाल अहिलेसम्म पहिलो नेपाली हुँ। मैले किताब पनि लेखेको छु, दुईटा किताब मेरो सायद तपाईँलाई थाहा होला। एउटा चाहिँ नि यो फेडरल डिस्प्युट सेटलमेन्ट नेपाल, इन्डिया एन्ड युएसए भन्ने यो एड्रोइड पब्लिकेसन न्यू दिल्लीले पब्लिस गरेको हो। यो तपाईँहरू कतिजनाले हेर्नु पढ्नुभयो होला। त्यसपछि अर्को नेपाल, भारत र अमेरिकामा सङ्घीय विवाद समाधान भन्ने अर्को यो किताब दुईटा एडिसन आइसकेको छ, 3-4 हजार कपी गइसकेको छ। यो दुईटा किताब मार्केटमा छ, त्यही ल क्याम्पसको पनि अगाडिपट्टि पसलहरूमा तपाईँले पाउनुहुन्छ। अहिले म बोल्दाखेरि यो विषयवस्तुमा पनि यो किताबलाई रिफर गर्छु र तपाईँले फर्दर अध्ययनको लागि यो किताबलाई चाहिँ नि रिसोर्स मेटेरियलको रूपमा मैले यहाँ बोल्दाखेरिको कुरा, बाँकी रहेका कुराहरूलाई चाहिँ नि तपाईँले चाहिँ नि गर्न सक्नुहुन्छ, फर्दर स्टडी गर्न सक्नुहुन्छ। अब आजको विषयतर्फ जाउँ। आजको विषय यो रिट जुरिस्डिक्सनको विषय छ। अब यो रिटको विषयमा आज बोल्दाखेरि म के बोल्छु भन्ने कुरा तपाईँहरूलाई म पहिला निवेदन गर्न चाहन्छु। आज म के बोल्छु भन्दाखेरि यो रिटको विषयमा यसलाई चाहिँ म बेसिकल्ली 5-6 भागमा तपाईँहरू बाँड्न सक्नुहुन्छ मैले आज बोल्ने विषय। पहिलो कुरा त यो रिट सम्बन्धी हाम्रो संविधानमा के व्यवस्था छ। बेसिकल्ली रिट भन्नाले संविधान र कानुन, मेजर संवैधानिक प्रावधानहरू र कानुनी प्रावधानहरू के छन् भन्ने कुरा म पहिला तपाईँहरूलाई भन्नेछु। त्यसपछि यो रिट भनेको के हो अथवा रिटको प्रकारहरू कति खालको रिटहरू हुन्छ भन्ने कुरा म दोस्रोमा तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। तेस्रोमा यो रिटको एउटा ऐतिहासिक विकासक्रम, हिस्टोरिकल डेभलपमेन्ट, इभोल्युसन कसरी भयो, कहाँदेखि यो सुरु भयो, अहिले कहाँ आइपुग्यो भन्ने कुरा म तपाईँहरूलाई तेस्रो खण्डमा म तपाईँहरूलाई भन्नेछु। भने चौथो खण्डमा चाहिँ तपाईँहरूलाई म के भन्छु भन्दाखेरि यो सैद्धान्तिक पक्षहरू, सैद्धान्तिक र अवधारणागत पक्षहरू मैले अलिकति रिभर्स गरेँ। म पहिला सुरुमा रिट भनेको के हो, यो हो, त्यहाँ हो भनेर चाहिँ एउटा परम्परागत रूपले मैले सुरु गर्नुको सट्टा यो थ्योरिटिकल कुराहरू, अवधारणागत कुराहरू चाहिँ म चौथो खण्डमा मात्रै भन्छु। त्योभन्दा पहिला म के भन्ने भएँ भनेदेखि पहिला म तपाईँलाई संविधानको प्रावधानको कुरा भन्ने भएँ, दोस्रोमा यसको चाहिँ प्रकारको कुरा भन्ने भएँ, तेस्रोमा तपाईँलाई म यसको चाहिँ हिस्टोरिकल डेभलपमेन्ट, ऐतिहासिक पृष्ठभूमि इत्यादि ऐतिहासिक विकासक्रमको कुरा भन्ने भएँ, र चौथोमा मात्रै तपाईँलाई म चाहिँ नि यसको अवधारणागत कुराहरू, कन्सेप्टका कुराहरू चौथोमा मात्रै भन्ने भएँ। किन भन्दाखेरि त्यति कुरा भनेपछि तपाईँले अवधारणा राम्रोसँग बुझ्नुहुन्छ। नभएदेखि सुरुमै मैले तपाईँलाई अवधारणा कुरा गर्नु यो कथा सुनाए जस्तो हुन्छ, क्लासिकल हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अनि पाँचौँमा चाहिँ म के भन्छु भन्नुहुन्छ भने यसको चाहिँ नि अभ्यास, यसको अभ्यास कस्तो भइरहेछ नेपालमा, इन्क्लुडिङ पिआइएल, पब्लिक इन्ट्रेस्ट लिटिगेसन को विषयमा र पब्लिक इन्ट्रेस्ट लिटिगेसन सहित यसको अभ्यास कसरी भइरहेछ नेपालमा भन्ने कुरा म पाँचौँ खण्डमा गएर भन्छु, र छैटौँमा चाहिँ अलिकति मैले निष्कर्ष सुझावहरू सहित गरेर म टुङ्ग्याउनेछु। यसरी मैले तपाईँहरूलाई आज के भने मेरो तपाईँको यो यसको स्ट्रक्चर, मैले अहिले तपाईँलाई दिने लेक्चरको स्ट्रक्चर मैले तपाईँलाई बताएँ। स्ट्रक्चर कस्तो छ भने पहिलोमा तपाईँलाई म संवैधानिक प्रावधानहरूको बारेमा अलिकति म तपाईँलाई कुरा गर्छु, दोस्रोमा यसको प्रकारहरूको बारेमा कुरा गर्छु, तेस्रोमा यसको ऐतिहासिक विकासक्रमको बारेमा कुरा गर्छु, चौथोमा यसको चाहिँ नि अवधारणागतका कुराहरू, सिद्धान्तका कुराहरू, कन्सेप्ट यसको के हो कन्सेप्टको कुरा गर्छु, पाँचौँमा यसको प्र्याक्टिस अभ्यास कस्तो भइरहेछ भन्ने कुरा गर्छु, र छैटौँमा कन्क्लुड गरेँ 6 खण्डमा मेरो चाहिँ नि आजको प्रस्तुति विभाजित हुनेछ। त्यस कारणले गर्दा सबभन्दा पहिला तपाईँहरूले यो अलिकति एलएलबी पास गरेर आइसकेको हुनाले
केही न केही त पहिला पनि पढिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले यो अहिलेको प्रेजेन्टेसनको स्ट्रक्चरलाई त्यस्तो गरेँ हो। सुरुमै अब रिट भनेको यो हो भनेर कथा भने जस्तो मैले सुरु नगरेर संविधानबाट सुरु गर्न खोजेको के हो भन्दाखेरि तपाईँहरूले केही न केही कुरा त्यसमा पढिसक्नु भएको छ, त्यसमा अझै स्पष्ट हुन र त्यसलाई गहिराइमा जान, त्यसको डाइमेन्सनहरूलाई अझ बुझ्नको लागि सहयोग गरोस् भन्ने हिसाबले मैले गर्न खोजेको हुनाले यो मैले स्ट्रक्चर यस्तो बनाएको हो। अब नम्बर 1, यसको संवैधानिक प्रावधानहरू तपाईले रिट भन्नाले, रिट जुरिस्डिक्सन भन्नाले, प्रिरोगेटिभ रिट भन्नाले, अब यो नामको बारेमा फेरि म व्याख्यामा आउँला। रिट भन्दाखेरि बेसिकली प्रिरोगेटिभ रिट भन्ने कुरा आउँछ नाम, अनि त्यसपछि रिट जुरिस्डिक्सन भन्ने आउँछ, अनि प्रिरोगेटिभ रिट भन्छ हैन। त्यसकारणले यसको अब मैले भन्दै जाँदा व्याख्या हुँदै जान्छ। अब पहिलो खण्डमा यसको संवैधानिक प्रावधानको बारेमा म तपाईलाई भन्न गइरहेको छु। यो तपाईहरुले चाहिँ नि अब यो एक्जामको लागि भएको हुनाले तपाईहरुले यो मैले भनेको यो संविधानको धाराहरू, कानुनको कुराहरू चाहिँ यो टिप्नु भयो हुन्छ, नोट गर्नु भयो तपाईलाई सजिलो हुन्छ। पहिलो तपाईले यो रिटको कुरा गर्दा संविधानको धारा 133 1 र 2 यो रिटसँग सम्बन्धित छ। अर्को संविधानको धारा 144 1 र 2 सम्बन्धित छ। अर्को संविधानको धारा 151 1 यो सँग सम्बन्धित छ। अनि त्यसपछि अरु धाराहरू जस्तो धारा 137 धारा 217 पनि केही अलिकति छिटपुट रूपमा इन्डाइरेक्टली सम्बन्धित हुन्छ कहिलेकाहीँ। र अर्को चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 51 मा पनि केही कुराहरू यसको सम्बन्धित कहिलेकाहीँ अलिकति हुन सक्ला, डाइरेक्टली छैन, इन्डाइरेक्टली उसमा हुन्छ। त्यसपछि अब अर्को चाहिँ के छ भने यो मौलिक हक, संविधानको मौलिक हकको खण्ड, संविधानको मौलिक हकको खण्ड, त्यसमा चाहिँ नि यो धारा 16 देखि 45 सम्म पनि यसमा चाहिँ सम्बन्धित हुन्छ। किन भन्दाखेरि रिटले चाहिँ मौलिक हकको प्रचलन गर्ने भएको हुनाले मौलिक हक चाहिँ धारा यो संविधानको चाहिँ भाग 3 मा धारा 16 देखि 45 सम्म मौलिक हकको व्यवस्था गरे हुनाले यो मौलिक हक पनि रिटसँग सान्दर्भिक हुन्छ। तर त्यो भन्दा पनि सबैभन्दा बढी सान्दर्भिक चाहिँ मैले अघि भने धारा 133, धारा 144, धारा 151 का कुराहरू र यो धारा 46 मा चाहिँ नि यो संवैधानिक उपचारको हक भन्ने पनि छ। धारा 16 देखि 45 सम्म संविधान यो मौलिक हक र धारा 46 मा संवैधानिक उपचारको हक भन्ने त्यही आधारलाई धारालाई टेकेर जाने भयो भने धारा 46 पनि महत्त्वपूर्ण छ। त्यसकारणले यी धाराहरूलाई चाहिँ तपाईले चाहिँ नि सम्झनु पर्ने हुन्छ। अब यी धारामा के छ भन्ने कुरा म अलिकति एक्सप्लेन गर्नेछु। त्यो भन्दा पहिला अब अलिकति कम्पेरेटिभ स्टडी गर्नका लागि यो चाहिँ नि अरु देशको पनि म कुरा गर्नेछु। त्यो भन्दा पहिला यो भारतको संविधानमा चाहिँ हाम्रो सदस्य संविधानको के छ कुराहरू भन्दाखेरि भारतको संविधानको धारा 32, भारत धारा 13, अनि त्यसपछि यो धारा 214, धारा 266 चाहिँ हाम्रो यसको इक्विभ्यालेन्ट अथवा यसमा महत्त्वपूर्ण कुरा यसमा हुन्छ। र हाम्रो जस्तै प्र्याक्टिस भारतमा कस्तो छ के छ भन्ने कुरा चाहिँ ती धाराहरूबाट तपाईहरु प्रश्न हुन सक्ने हुनेछ। त्यसकारणले तपाईहरुले यो धाराहरू टिप्नु भयो होला। अब संविधानको यो धारामा के छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। अब पहिलो कुरा के छ भने धारा 133 मा जाउँ। धारा 133 को 1 ले के भन्छ भन्दाखेरि कुनै कानुन चाहिँ संविधानसँग बाजियो भने त्यो चाहिँ बाजिएको हकसम्म अमान्य घोषणा गर्न सक्छ सर्वोच्च अदालतले। बेसिकली भाषा तपाईले त्यहाँ हेर्नु भइहाल्नुहुन्छ। त्यसमा चाहिँ यसले भन्न खोजेको त्यही हो। धारा 133 को 1 ले के भन्छ भने संविधानसम्म कुनै कानुन बाजियो भने बाजिएको हकसँग बदर हुन्छ। धारा 133 को 1 ले त्यो भन्छ। धारा 133 को 2 ले के भन्छ भने जस्तो जुन मौलिक हक संविधानको भाग 3 धारा 16 देखि 45 सम्म जुन मौलिक हकको व्यवस्था गरेको छ त्यो मौलिक हकको प्रचलन चाहिँ
प्रभावकारी रूपमा भएन र त्यो मौलिक हक प्रचलन गर्नको लागि अरू कुनै उपाय भएन भनेदेखि त्यो मौलिक हकको उपाय गर्नको लागि प्रचलन गराउनको लागि संविधान यो अन्तर्गत धारा यो 46 लाई टेकेर मौलिक हक प्रचलन गराउनको लागि धारा 133 को 2 बमोजिम सर्वोच्चमा रिट लिएर जान सकिन्छ। भनेपछि धारा 133 को 1 ले कानुन बाजिएको हदसम्म बदर हुने कुरा गर्छ भनेदेखि धारा 133 को 2 ले तपाईको मौलिक हक प्रचलन चाहिँ प्रभावकारी भएको छैन, इफेक्टिभ भएको छैन भनेदेखि त्यसलाई चाहिँ तपाईले प्रचलन गराउनको लागि अधिकार प्रचलन गराउनको लागि सर्वोच्चमा जान सक्नुहुन्छ। बेसिकली धारा 133 1 र 2 को कुरा त्यही हो। यो चाहिँ धारा 133 भनेको चाहिँ सर्वोच्च अदालतले गर्ने, यो चाहिँ सर्वोच्च अदालतमा जाने। तर अब अहिलेको संविधानले यो संघीय संरचनामा पनि हामी गइसकेका छौं, त्यसकारणले सर्वोच्च अदालतलाई जस्तै हाइकोर्टलाई पनि उच्च अदालतलाई पनि यो रिट सम्बन्धी अधिकारहरू दिएको छ हैन। सर्वोच्च अदालतले के चाहिँ रिट अधिकार छ भन्दाखेरि बन्दी प्रतिष्ठिकरण, परामर्श, उत्प्रेषण, प्रतिषेध लगायतका कुराहरू गर्न सक्छ। भनेपछि 5 वटा कुरा बन्दी प्रतिष्ठिकरण, परामर्श, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा, यी 5 वटा आदेश चाहिँ सर्वोच्च अदालतले जारी गर्न सक्छ। भनेपछि अब हाइकोर्टले पनि त्यस्तै तिनै 5 वटा चाहिँ अधिकार चाहिँ जारी गर्न सक्छ। त्यो व्यवस्था चाहिँ केमा छ भन्नुहुन्छ भने धारा 144 मा छ। धारा 144 को 1 र 2 मा, धारा 144 को 1 र 2 मा पनि अघि मैले भनेको धारा 133 को 1 र 2 जस्तै व्यवस्था छ। त्यसकारणले गर्दाखेरि अब रिट निवेदन लिएर जाँदाखेरि कहाँ जाने, सर्वोच्चमा जाने कि हाइकोर्टमा जाने, त्यो चाहिँ नि एउटा क्वेशन आउन सक्छ। तर यो त्यस्तो अवस्थामा के गर्ने, यसको के फरक हो भन्ने कुरा पनि म यहाँ तपाईलाई निवेदन गर्छु। त्यस्तै अर्को चाहिँ नि सर्वोच्च र हाइकोर्टमा अथवा उच्च अदालत मात्रै नभएर जिल्ला अदालतमा पनि यो चाहिँ नि रिट सम्बन्धी केही कुराहरूको अभ्यास चाहिँ हुने गरेको छ। जस्तो यो उसले के भन्छ भन्दाखेरि धारा 151 ले के भन्छ भन्दाखेरि यो उसले पनि यो डिस्ट्रिक्ट कोर्टले पनि बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा सम्बन्धी निवेदन हेर्ने भन्ने व्यवस्था गरेको छ। बन्दी प्रत्यक्षीकरण र यो निषेधाज्ञा सम्बन्धी निवेदन हेर्ने भन्ने व्यवस्था गरेको छ। त्यसकारणले गर्दाखेरि यो उसमा पनि डिस्ट्रिक्ट कोर्टमा पनि यो सम्बन्धी केही कुराहरू अभ्यास हुने व्यवस्था छ। त्यसकारणले गर्दाखेरि यो रिटको तपाई कुरा गर्नुहुन्छ भने तपाईको यो सर्वोच्च अदालत, उच्च अदालत र चाहिँ यो चाहिँ जिल्ला अदालत, यो तीनटै अदालतको कुरा यसमा आकर्षित हुन्छ। त्यसदेखि बाहेक अर्को घुमाउरो तरिकाले जुन स्थानीय तहमा भएको न्यायिक समिति छ, स्थानीय तहमा भएको न्यायिक समिति को पनि कुराहरू चाहिँ के छ भने त्यो न्यायिक समितिमा जाने कि अथवा डाइरेक्ट जिल्ला अदालतमा निषेधाज्ञाको लागि जाने भन्ने सन्दर्भ आउँदाखेरि त्यो कुरा पनि अलिकति विचारणीय हुन सक्छ। र अनि यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 51 ले त्यसको चाहिँ नि पुनरावेदन जिल्ला अदालतमा लाग्ने भनेको हुनाले त्यसको भन्नाले यो स्थानीय तहमा भएको निर्णयको पुनरावेदन चाहिँ डिस्ट्रिक्ट अदालतमा लाग्ने भएको हुनाले त्यसको सेरोफेरोमा पनि यो डिस्कोर्समा जिल्ला अदालत पनि काहीँ न काहीँ अलिकति तानिन सक्छ। तर बेसिकल्ली यो रिट भन्नाले हामीले धेरै प्र्याक्टिस गर्ने चाहिँ सर्वोच्च अदालतमै हो। तर उच्च अदालतमा पनि रिट जान सकिन्छ र उच्च अदालतमा पनि रिटको प्र्याक्टिस भएको छ। तर चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ बढी जाने प्रचलन छ। अब यसमा अलिकति यो फरक के छ त, सर्वोच्चमा र यो उसमा के फरक छ त कानुनको व्यवस्थामा भन्दाखेरि यो धारा 133 मा के छ भन्दाखेरि
आवश्यक र उपयुक्त आदेश भन्ने व्यवस्था छ र उचित उपचार प्रदान गर्ने भनेको छ धारा 133 मा। यो चाहिँ सर्वोच्चको असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनेदेखि यो धारा 144 ले चाहिँ के भन्छ भन्दाखेरि असाधारण अधिकार क्षेत्र पनि भन्दैन र यसले के भन्छ भन्दाखेरि आवश्यक र उपयुक्त आदेश जारी गर्ने भन्छ। आवश्यक र उपयुक्त आदेश जारी गर्ने भन्ने सम्बन्धमा 133 र 144 मा समानता छ। हाइकोर्ट र सुप्रिम कोर्टको कुरा समानता छ आवश्यक र उपयुक्त आदेश जारी गर्ने भन्ने सम्बन्धमा। तर उचित उपचार प्रदान गर्ने भन्ने कुरा चाहिँ सर्वोच्चमा छ, यसमा छैन। अर्को कुरा, अब सर्वोच्चले चाहिँ धारा 133(1) अनुसार अल्ट्रा भायरस पनि घोषणा गर्न सक्ने हो। अल्ट्रा भायरस भनेको कुनै कानुन चाहिँ संविधानसँग बाजियो भने त्यो बाजिएको हदसम्म अमान्य हुन घोषणा गर्ने काम चाहिँ यो सर्वोच्चले गर्न सक्ने हो। अल्ट्रा भायरस अन्तर्गत त्यो रिट लिएर गर्न सक्ने। तर अब हाइकोर्टमा चाहिँ अल्ट्रा भायरस घोषणा गर्न चाहिँ सक्ने देखिँदैन, किनभने हाइकोर्टमा चाहिँ उपयुक्त आवश्यक र उपयुक्त आदेश भनेको छ, त्यसमा चाहिँ यो 133(1) को अल्ट्रा भायरसको व्यवस्था चाहिँ भएको देखिँदैन। त्यसकारणले तपाईँ अल्ट्रा भायरस तपाईँलाई चाहिएको छ भनेदेखि सर्वोच्चमै जानु पर्यो। तर अल्ट्रा भायरस देखि बाहेक अरू कुनै हक तपाईँले प्रचलन गर्नु छ भनेदेखि 144 अनुसार तपाईँले चाहिँ नि हाइकोर्टमा जान सक्नुहुन्छ। र एउटा कुरो के छ यहाँ भन्दाखेरि, एउटा यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यो 133 जस्तै जुन सुप्रिम कोर्टको एक्स्ट्रा एडिसन असाधारण अधिकार जुन थियो रिटको, त्यो 2047 को संविधान 2063 को संविधानमा चाहिँ त्यहाँ के थियो भन्दाखेरि पूर्ण न्याय भन्ने शब्द थियो। त्यो रिट किन जान्छ, रिटले के गर्छ भन्दाखेरि रिटले पूर्ण न्याय प्रदान गर्छ भन्ने चाहिँ व्यवस्था, त्यो शब्द त्यहाँ परेको थियो। तर अहिले यो उसको अहिलेको यो 72 सालमा जारी भएको जुन नेपालको संविधानमा जुन हामी छौँ त्यसमा चाहिँ यो पूर्ण न्याय भन्ने शब्द चाहिँ छैन। अब त्यो मिस भएको ड्राफ्टिङको समस्या हो अथवा डेलिभरेटरी हो, त्यो चाहिँ नि ड्राफ्टम्यानलाई नि थाहा होला। रिटको एउटा मकसद चाहिँ एउटा पूर्ण न्याय नै लागि हो, त्यो तपाईँलाई म पछि पनि व्याख्या गरौँला। तर यसमा चाहिँ अब यो चाहिँ पूर्ण न्यायकै लागि रिट लिएर जाने हो, किनभने धारा 133(2) ले भन्यो नि त कुनै तपाईँलाई न्याय प्राप्त भयो तर त्यो पर्याप्त भएन, इनएडुकेट भयो भनेदेखि रिटमा जाने हो भन्ने कुरा त त्यसमा भनेको छ। त्यस कारणले पूर्ण न्यायकै लागि जाने हो। तर त्यो पूर्ण न्याय भन्ने शब्द चाहिँ यसमा परेन। अब किन परेन त्यो चाहिँ एउटा खोजीको विषय छ। तपाईँहरूलाई मैले यो यति जानकारीको लागि यो भने। र अर्को कुरा के छ भने, अब अहिले हामी सङ्घीयतामा गइसकेको हुनाले अब हाइकोर्टले चाहिँ नि रिट जारी गर्न सक्छ। तर हाइकोर्टलाई चाहिँ अहिले हाम्रो सङ्घीय संरचना अनुसार एउटा कोर्ट अफ रेकर्ड को व्यवस्था चाहिँ हामीको रूपमा चाहिँ अहिले संविधानले व्यवस्था गरेका छैन। जस्तो सुप्रिम कोर्ट चाहिँ कोर्ट अफ रेकर्ड हो, त्यसले रिट जारी गर्छ एक्स्ट्रा अर्डिनरी अधिकार अन्तर्गत। र हाइकोर्टले पनि रिट जारी गर्छ, तर इट्स नट अ कोर्ट अफ रेकर्ड, यो कोर्ट अफ रेकर्ड होइन। त्यस कारणले गर्दाखेरि वाइ नट हाइकोर्टलाई चाहिँ किन कोर्ट अफ रेकर्ड नबनाएको संविधानले? कि त अब प्र्याक्टिसकै आधारमा यसलाई कोर्ट अफ रेकर्ड बनाउँदै जाने हो कि भन्ने प्रश्न पनि उठेको छ। अब यो कोर्ट अफ रेकर्ड के हो भन्ने सम्बन्धमा म अहिले त गइनँ। तपाईँले भारतको संविधानको धारा 214 हेर्नुभयो भने कोर्ट अफ रेकर्ड भन्ने कुरा त्यसमा थाहा हुन्छ। र त्यही अन्तर्गत भारतको संविधानको धारा 266 अन्तर्गत चाहिँ हाइकोर्टले यस्तो चाहिँ कुराहरू, यस्तो रिटहरू जारी गर्छ भारतमा। त्यस कारणले गर्दाखेरि अध्ययन गर्नुभयो भने तपाईँले थप कुराहरू चाहिँ यसबाट अलिकति पाउन सक्नुहुन्छ। र त्यसमा फर्दर तपाईँलाई आवश्यक पर्यो भने यो मेरो किताब तपाईँलाई मैले भने यो नेपाल भारत अमेरिकामा सङ्घीय विवाद निरूपण, यो अनि यो अर्को चाहिँ नि फेडरल डिस्प्युट सेटलमेन्ट नेपाल इन्डियन युएसए, यहाँ हेर्नुभयो भने यसको चाहिँ नि लेटेस्ट त्यहाँको कोर्टको ट्रेन्डहरू र अरू कुराहरू, यो हाइकोर्टको जुरिस्डिक्सनको कुराहरू, कोर्ट अफ रेकर्डको कुराहरू तपाईँले अब दोस्रो खण्डमा जाउँ।
अब दोस्रोमा यो रिटको प्रकारहरू जस्तो चाहिँ नि यो धारा 133 अन्तर्गत अथवा धारा 144 अन्तर्गत चाहिँ जान सक्ने भयो, अथवा जिल्ला अदालतले पनि बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्न सक्ने भयो अथवा आदेश गर्न सक्ने भयो, निवेदन गरेपछि त्यसमा आदेश गर्न सक्ने भयो। एउटा कुरो के यहाँ भन्नुपर्छ भन्दाखेरि जिल्ला अदालतमै पनि तपाईँ बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर जानुभयो भनेदेखि सर्वोच्च अदालतमा अथवा हाइकोर्टमा बन्दी प्रत्यक्षीकरणको बहस गर्दाखेरि, पैरवी गर्दाखेरि जुन सिद्धान्तहरू, जुन नजिरहरू तपाईँले त्यहाँ प्रस्तुत गर्नुहुन्छ, जुन एउटा तौर तरिकाले न्याय निरूपण त्यहाँ हुन्छ, लगभग उस्तै चाहिँ कुराहरू त्यहाँ यो डिस्ट्रिक्ट कोर्टमा पनि हुन सक्ने भएको हुनाले, सैद्धान्तिक रूपमा विषयगत रूपमा लगभग उस्तै हुने भएको हुनाले जिल्ला अदालतलाई पनि तपाईँको चाहिँ यो रिट जुरिस्डिक्सनको परिधिभित्रबाट बाहिर निकाल्न सकिँदैन, त्यसको पनि परिमाण हेर्नुपर्छ भन्ने चाहिँ भनेर म यति भनेर म यो मेरो पहिलो नम्बर यसमा म टुङ्ग्याउँछु। अब दोस्रोमा म जान्छु भन्दाखेरि यसको प्रकारहरू। अब यसको प्रकार बेसिकल्ली 5 वटा हुन्छ। 5 वटामा पहिलो बन्दी प्रत्यक्षीकरण, दोस्रो परामर्श म्यान्डामस, बन्दी प्रत्यक्षीकरणको हेबेस कर्पस, परामर्श म्यान्डामस, तेस्रो सेर्सेरी उत्प्रेषण, चौथो प्रतिषेध प्रोहिबिसन र 5औं कोवारेन्टो अधिकार परीक्षा। यी 5 वटा आदेशलाई हामी चाहिँ नि यो रिट भनेर चिन्छौँ, रिटको आदेश भनेर चिन्छौँ। रिट जुरिस्डिक्सन भन्ने कुरा अघि मैले भनेको थिएँ, अलिक फरक कुरा हो। रिट, वाट इज रिट भनेको चाहिँ के हुनुहुन्छ भने रिट इज सिम्पली एन अर्डर, यसमा लामो कुरा छैन। रिट इज त्यो तपाईँको शाब्दिक अर्थ भन्ने हो भने रिट इज सिम्पली एन अर्डर। रिट भनेको चाहिँ एउटा अर्डर, आदेश मात्रै हो। कुन आदेश भन्दाखेरि बेसिकली यही 5 वटा आदेशलाई रिट भनेर जानिन्छ। अब यो हेबेस कर्पस बन्दी प्रत्यक्षीकरण भनेको के हो भन्दाखेरि बन्दी प्रत्यक्षीकरणको मिनिङ के हो भन्दाखेरि ह्याभ द बडी बिफोर मी। अदालतले के भन्छ भने कसैलाई डिटेन गरिएको छ, कसैलाई थुनामा राखिएको छ भने त्यो थुनामा परेको मान्छेलाई मेरो अगाडि ल्याऊ भन्ने आदेश दिने हो। ह्याभ द बडी बिफोर मी। अब यसको लागि तपाईँले हाम्रो संविधानको धारा 13 हेर्नुपर्ने हुन्छ। हाम्रो संविधानको धारा 13 मा न्याय सम्बन्धी हक भनेको छ। न्याय सम्बन्धी हकमा कसैलाई पनि बिना पूर्जी पक्राउ गर्न पाइँदैन। पक्राउ गर्ने बित्तिकै चाहिँ बाटाको म्याद बाहेक 24 घण्टाभित्र चाहिँ नि मुद्दा हेर्ने अधिकारीमा पुर्याउनु पर्छ आदि इत्यादि कुराहरू तपाईँले पढ्नु भएको छ। त्यसकारणले त्यो उपचार, त्यो चाहिँ संवैधानिक अधिकार, मौलिक हकलाई चाहिँ एउटा चाहिँ त्यसको उल्लङ्घन भयो, त्यसको पर्याप्त इफेक्टिभ चाहिँ उपचार भएन भनेदेखि हेबेस कर्पसको माध्यमबाट अदालतले आदेश दिन्छ र के भन्छ भने ह्याभ द बडी बिफोर मी। त्यो चाहिँ नि बडी मेरो अगाडि ल्याऊ, त्यो मान्छेलाई मेरो अगाडि ल्याऊ, त्यो डिटेनीलाई मेरो अगाडि ल्याऊ। र म के भन्छु भनेदेखि त्यो चाहिँ नि डिटेन्सन चाहिँ लफुल छ कि छैन। अगर डिटेन्सन लफुल छैन भनेदेखि देन एन्ड देयर अदालतले उसलाई रिलिज गर्ने आदेश दिइहाल्छ। त्यो चाहिँ के हो भने बन्दी प्रत्यक्षीकरणको कुरा हो, बन्दी प्रत्यक्षीकरण आदेश हो। अब अर्कोमा जाउँ, यो चाहिँ नि परामर्श म्यान्डामस। म्यान्डामसले चाहिँ के गर्छ भन्दाखेरि कुनै कुरा कानुन बमोजिम गर्ने अथवा नगर्ने भन्ने विवाद छ भने अदालतले गर्नु अथवा नगर्नु भनेर आदेश दिन्छ। त्यसलाई चाहिँ नि कुनै कुरा, कुनै विवादमा चाहिँ गर्नु अथवा नगर्नु छ, अथवा अघि हामीले भनेको धारा 133 अन्तर्गतको अथवा धारा 144 अन्तर्गतको कुनै विवाद छ, अथवा धारा 137 अन्तर्गतको पनि हुन सक्ला। कुनै विवाद छ भने त्यो विवादमा गर्नु अथवा नगर्नु भन्ने क्वेसन छ भने अब गर्नु अथवा नगर्नु भन्ने आदेश चाहिँ उसले दिन्छ, परामर्शले दिन्छ। जस्तो चाहिँ नि अस्ति भर्खरै अहिले सर्वोच्चमा मुद्दा धेरै गइरहेको छ, जस्तो धारा 45 मा चाहिँ देश निकाला विरुद्धको हक छ। देश निकाला विरुद्ध भएको हकमा मान्छेलाई, नेपालीहरूलाई किन देश नेपालमा आउन दिएन भनेर रिट जाँदाखेरि त्यही समाउने भनेको त्यो परामर्शलाई नै हो। अब त्यो परामर्शले अदालतले के भन्न छ भने नेपालीहरूलाई नेपालभित्र आउने व्यवस्था गर्नु, आउन दिनु अथवा नदिनु भन्ने खालको आदेश चाहिँ यो
परामर्श अन्तर्गत हुन्छ। कुनै काम चाहिँ टु डु अर नट टु डु भन्ने विषय छ भनेदेखि त्यो चाहिँ के भने परामर्श अन्तर्गतको कुरा भयो। त्यो परामर्श भने यसरी बुझौँ। अलिकति यो के भने एउटा र अर्काको फरक चाहिँ बुझ्नु छुट्याउनु भयो फर्स्टमा भनेदेखि त्यसपछि त्यसको गहिराइमा चाहिँ बिस्तारै पुग्छ। पहिलो काम चाहिँ के गर्नु भन्दाखेरि ह्याबियस कर्पस त अलिकति फरक छ भन्ने बुझिहालिन्छ, तर यो म्यान्डेमस, सेरसेरी र प्रोहिबिसन यो तीनटा उस्तै उस्तै देखिन्छ। कोवारेन्टो पनि अलिकति फरक छ, त्यो पनि चाँडै बुझिन्छ। म्यान्डेमस, सेरसेरी र प्रोहिबिसन, यो परामर्श, उत्प्रेषण र प्रतिषेध, यी तीनटा कुरा चाहिँ कहिलेकाहीँ भने बिगिनरहरूको लागि फर्स्ट रिडिङ सेकेन्ड रिडिङमा चाहिँ उस्तै उस्तै देखिने भएको हुनाले पहिलो चरणमा चाहिँ के गर्नु पर्छ, त्यसलाई चाहिँ नि फरक छुट्याउने प्रयास गर्नुहोस् अनि त्यसपछि त्यसको गहिराइमा चाहिँ बिस्तारै बिस्तारै पुगिन्छ। अब फरक कसरी छुट्याउनुहोस् भन्दाखेरि परामर्शले चाहिँ कुनै कुरा गर्नु अथवा नगर्नु भन्छ, होइन, अथवा कुनै कुरा गर्नु भन्छ। जस्तो अब मैले तपाईँलाई अघि दिइहालेँ, धारा 45 अन्तर्गत देश निकालाको हकलाई प्रचलन गराइरहनु पाउनलाई चाहिँ सर्वोच्चमा अहिले गइरहेको अवस्था, त्यो अन्तर्गत अदालतले आदेश दिन सक्छ, त्यो परामर्शको आदेश दिन सक्ने। अर्को सेरसेरी, उत्प्रेषण। उत्प्रेषण भनेको चाहिँ कसैले कुनै काम गर्यो, अब यो कसैले कुनै काम गर्यो भनेदेखि त्यो काम चाहिँ गैर कानुनी छ, गैर कानुनी घोषणा बदर गरी पाऊँ, त्यो भएको काम चाहिँ बदर गरी पाऊँ भन्ने एउटा लाग्ने हतियार चाहिँ यो सम्पूर्ण उसमा यो 5वटा रिट मध्ये सबभन्दा लाग्ने हतियार चाहिँ सेरसेरी हो। सेरसेरीले के गर्छ भन्दाखेरि एजेन्टले अब ठ्याङ्गै खुकुरीले हानेर काटे जस्तो ड्याङ्गै बदर गरिदिन्छ। कसैले कुनै काम गर्यो, त्यो कामलाई चाहिँ बदरभागी अथवा बदर घोषित गर्नु पर्यो भनेदेखि त्यो बदर गर्ने काम चाहिँ सेरसेरीले गर्छ भनेदेखि अर्को चाहिने यो प्रोहिबिसन, प्रतिषेध। प्रतिषेध भनेको चाहिँ कसैले कुनै काम हुँदैछ अथवा हुन लागेको छ भनेदेखि त्यसलाई चाहिँ रोक्ने को लागि चाहिँ प्रोहिबिट गर्नको लागि, त्यो काम नगराउनको लागि चाहिँ यो प्रतिषेध प्रोहिबिसनको आदेश जान सकिन्छ। अब यसमा अलिकति यो प्रतिषेधमा प्रोहिबिसनमा तपाईँ झुक्किने ठाउँ कहाँ छ भन्दाखेरि यो इन्जङ्सन छ नि, यो प्रोहिबिसन पनि नेचरको हिसाबले एउटा इन्जङ्टिभ रिमिडी नै हो, होइन। तर निषेधाज्ञा भन्ने त अर्कै हुन्छ नि त फेरि, होइन। निषेधाज्ञा भनेको चाहिँ अदालतको प्रक्रियाको क्रममा दिने एउटा इन्टरलोक्टरी रिमिडी हो, अन्तरिमकालीन आदेश जस्तै एउटा अन्तरिम एउटा रिमिडी हो, इन बिट्विन पाइने कुरा भयो यो रिमिडी, इन्जङ्सन भनेको चाहिँ। तर प्रोहिबिसन भनेको चाहिँ एउटा चाहिँ यो प्रोसिडरल कुरा नभएर यो सब्स्टेन्टिभ कुरा हो। इन्जङ्सन चाहिँ नेचरमा इन्जङ्सन र प्रोहिबिसन तपाईँलाई उस्तै लागे पनि कसरी फरक छुट्याउनु पर्छ भन्दाखेरि इन्जङ्सन चाहिँ इट्स अ म्याटर अफ प्रोसिडरल लको एउटा अदालतको कोर्ट प्रोसिडरको पार्टको रूपमा त्यसलाई आदेश दिन्छ भनेदेखि चाहिँ प्रोहिबिसन इट्सेल्फ इज अ सब्स्टेन्टिभ, होइन। यो चाहिँ नि सब्स्टेन्टिभ चाहिँ लको आधारमा दिन्छ, यो चाहिँ अन्तिम पनि हुनसक्छ, प्रोहिबिसन त्यो भयो। अब अर्को चाहिँ लास्टमा यो कोवारेन्टो, अधिकार परीक्षा। अधिकार परीक्षा भनेको के भन्नुहुन्छ भने कसैले कुनै पब्लिक अफिस होल्ड गरेको छ भने त्यो पब्लिक अफिस होल्ड गर्नेलाई बाई विच अथोरिटी यु होल्ड द अफिस, कुन अथोरिटीले कारणले, कुन कानुनले, कुन विधिले, कुन प्रक्रियाले, कुन हैसियतले तिमीले चाहिँ यो अधिकार यो अफिस चाहिँ होल्ड गर्छौ भनेर उसलाई सोध्ने हो, उसलाई त्यहाँ भेरिफाई गर्ने हो। अदालतले त्यो स्क्रुटिनी गर्छ। त्यो स्क्रुटिनी गर्दाखेरि कुनै पब्लिक अफिसमा बसेको मान्छेले त्यो आफूलाई भेरिफाई गर्न सकेन भनेदेखि त्यसमा चाहिँ मान्छेहरूको चाहिँ त्यो पब्लिक अफिसरको अथवा पब्लिक पोर्टमा बस्नेको चाहिँ पद गुम्ने सम्भावना यसबाट हुन्छ भनेदेखि बेसिकल्ली यो पब्लिक अफिसमा बस्ने मान्छेहरूको लागि चाहिँ सरकारी कार्यालयमा अथवा पब्लिक अफिस होल्ड गर्नेहरूको लागि तिमीले कुन कानुन अन्तर्गत, कुन अथोरिटी अन्तर्गत, कुन प्रोसिडर अपनाएर कसरी तिमीले चाहिँ यो पब्लिक अफिस होल्ड गरेका छौ भनेर स्क्रुटिनाइज गर्ने, त्यसमा छानबिन गर्ने, मिलेको नमिलेको हेर्ने
भन्ने प्रक्रिया चाहिँ भन्ने सम्बन्धमा चाहिँ यो कोवारेन्टको कुरा हुन्छ। यो पनि तपाईँहरू बुझ्नुहुन्छ यसको कन्सेप्ट। यो ह्याबियस कर्पस पनि लगभग बुझिन्छ, बन्दी प्रत्यक्षीकरण भयो। यसमा चाहिँ धेरै मुद्दाहरू भएका छन्। नेपालका पोलिटिकल पार्टीहरू, हाम्रै बारका साथीहरूलाई पनि कति मानव अधिकारको उसमा कति समयमा हामीले मुद्दा गरेर चाहिँ यो ह्याबियस कर्पस अन्तर्गत निकालेका छौँ। बन्दी हामीले निःशुल्क कानुनी सेवा कति बारले दिने गरेका छ, हामीले पर्सनली पनि दिने गरेका छौँ, नेताहरूलाई दिने गरेका छौँ। यो चाहिँ बुझ्नुहुन्छ। तर अब अलिकति झुकिने भनेको तिनवटा छ। तिनवटा के छ भने परमादेश, म्यान्डामस, सर्सरी, उत्प्रेषण र प्रोहिबिसन, प्रतिषेध। यी तिनवटा कुरा चाहिँ तपाईँलाई चाहिँ नि यो फर्स्ट सेकेन्ड रिडिङमा अलिअलि झुकिने जस्तो लाग्छ। तर यसमा नझुकिनुहोस्। किन नझुकिनुहोस् भन्दाखेरि परमादेश भनेको चाहिँ कुनै काम गर्नु भनेर गराइ माग्नलाई तपाईँलाई कुनै आदेश गर्नु पर्यो भनेदेखि तपाईँले परमादेश जाने हो। मैले उदाहरण दिइहालेँ। अहिले कति मुद्दा परेका छन्। संविधानको धारा 45 अन्तर्गत देश निकालेको विरुद्धको हक छ नि त। हामीलाई किन देशभित्र आउनु नदिएको भनेर त्यसलाई देशभित्र आउन पाउने आदेश गरी पाऊँ भनेर तपाईँ जानुभयो। त्यस्तो यस्तो गरी पाऊँ भन्न लागि चाहिँ तपाईँ परामर्श लिएर जाने हो। तर कुनै काम भइसक्यो, तर त्यो भइसकेको कामलाई तपाईँले च्यालेन्ज गर्नुभयो कि त्यो काम चाहिँ गैर कानुनी छ होइन भनेर तपाईँले चाहिँ त्यसलाई च्यालेन्ज गर्नुभयो। त्यो भइसकेको कामलाई बदल गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि त्यसमा तपाईँलाई सर्सरी चाहियो, उत्प्रेषण चाहियो। उत्प्रेषणको आदेश अन्तर्गत तपाईँलाई त्यो चाहिने त्यो बदल गर्ने छ। अब अर्को चाहिँ कुनै काम हुँदैछ अथवा हुन लागेको छ त्यसलाई चाहिँ सब्सटेन्सियली तपाईँले त्यसलाई रोक्नु पर्यो भनेदेखि प्रोहिबिसन, प्रतिषेधको चाहिँ आदेश माग्ने हो। प्रतिषेध अलिक कम प्रयोग भएको पनि अरू तुलनात्मक रूपमा बेसिकल्ली माग्दाखेरि उत्प्रेषण, परामर्श लगायत अन्य उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भनेर हामी मागेर जाने चलन छ अदालतमा जाँदाखेरि। त्यस कारणले गर्दाखेरि तपाईँले यसरी यी तिनवटा कुराहरूलाई यसरी छुट्याउनुहोस्। फर्स्ट रिडिङ सेकेन्ड रिडिङमा चाहिँ फरक छुट्याइसकेपछि अनि तपाईँ बिस्तारै यसको चाहिँ नि कुराहरू यसको अरू गहिराइमा यसको पातालमा बिस्तारै पुग्न सक्नुहुन्छ। पहिलो दोस्रो रिडिङमा चाहिँ यसलाई फरक मात्रै छुट्याउनुहोस्। एउटा र अर्को के फरक छ होइन। ह्याबियस कर्पस होइन बन्दी प्रत्यक्षीकरणको फरक त बुझिहाल्नुहुन्छ। कोवारेन्टको अधिकार पेसाको फरक त बुझि नै हाल्नुहुन्छ। तर यी तिनवटाको पनि तपाईँले फरक दुई चारपट्टि विथ एक्जाम्पल हेर्नु बुझिहाल्नु। जस्तो म्यान्डामस होइन, म्यान्डामस भनेको परामर्श, अनि त्यसपछि सर्सरी उत्प्रेषण र प्रोहिबिसन प्रतिषेध। यी तिनवटाको फरक अलिकति कन्सेप्ट तपाईँले लिइसकेपछि अनि बिस्तारै तपाईँले अरू कुरा बुझिहाल्नुहुन्छ। त्यसैले अब वाट इज रिट भन्ने कुराको पनि तपाईँलाई मैले अलिकति एन्सर दिएँ। रिट के हो भन्दाखेरि आदेश हो। के आदेश भन्दाखेरि यी तिनवटा यी पाँचवटा आदेश, यही पाँचवटा आदेशलाई रिट भनिन्छ। त्यस कारणले गर्दाखेरि मैले दोस्रो पार्ट अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, कोही पछाडि जोइन गर्नुभएको भए म फेरि एकचोटि भन्छु। मैले यो मेरो अहिलेको लेक्चरलाई को स्ट्रक्चर चाहिँ 5 भागमा बाँडेको छु। पहिलो भागमा मैले संवैधानिक प्रावधानहरू के कस्तो छ त्यो चाहिँ मैले भने। अनि दोस्रोमा यो रिट भनेको रिट भनेको के हो त, आदेश हो। कतिवटा हुन्छ न यसको प्रकार भनौँ न, 5वटा प्रकारहरू त्यो मैले भन्ने भएँ दोस्रोमा, त्यो पनि मैले भनिसकेँ। अब तेस्रोमा म जान्छु के भन्दाखेरि यसको चाहिँ ऐतिहासिक विकासक्रम, यसको ऐतिहासिक विकासक्रम कसरी भयो त, के हो, कसरी आयो, कहाँबाट आयो भन्ने कुरा चाहिँ म तेस्रोमा जान्छु। चौथोमा चाहिँ यसको चाहिँ नि कन्सेप्टको कुराहरू, यसको प्रिन्सिपलको कुराहरू, सैद्धान्तिक अवधारणागत कुराहरू म चौथोमा भन्छु। 5औँमा म यसको चाहिँ नि प्र्याक्टिसको कुराहरू गर्छु, इन्क्लुडिङ पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन सहितको यसको चाहिँ प्र्याक्टिसको कुराहरू म 5औँमा भन्छु। र 6औँमा चाहिँ म रिकमेन्डेसन कन्क्लुजनमा गएर यसलाई सक्नेछु। त्यस कारणले मैले 2टा पार्ट यसको सकेँ। अब म तेस्रोमा प्रवेश गर्छु। अब तेस्रोमा चाहिँ नि ऐतिहासिक विकासक्रम। अब यो रिट कहाँबाट आयो, कसरी आयो भन्दाखेरि अब सबै कुराको हाम्रो कानुनी इतिहासको हाम्रो कमन ल सिस्टम भएको ठाउँमा अब हाम्रो स्रोत भनेको एउटा ब्रिटिस कमन ल सिस्टम नै हो। ब्रिटिस कमन ल सिस्टममा यो 15औं 16औं शताब्दीमा युकेमा एउटा कमन ल कोर्ट हुन्थ्यो। कोर्टलाई कमन ल कोर्ट भनिन्थ्यो। कमन ल चल्थ्यो।
त्यो कमन ल कोर्टले चाहिँ सबै कुरा समेट्दो रहेनछ। किन भन्दाखेरि कमन ल इज हेभिली डिपेन्डेन्ट अन द प्रेसिडेन्ट्स, नजिरमा आधारित हुने भयो। त्यस कारणले कसैले कुनै न्याय माग्न आयो भनेदेखि अब त्यो कुनै नजिर हेरेर त्यसको आधारमा त कानुन हेरेर दिन सक्ने भयो दियो, नभएदेखि चाहिँ नि मान्छेले न्याय नपाउन सक्ने अवस्था हुँदो रहेछ। त्यस कारणले त्यसरी पनि न्याय नपाएपछि मान्छे कहाँ जाँदो रहेछ भन्दाखेरि राजा कहाँ जाँदो रहेछ। हामी कहाँ नि राजा कहाँमा बिन्ती गर्ने लास्टमा चाहिँ नि गर्ने चलन राजा हुन्छ छँदै थियो। अनि अब राजा कहाँ गएर चाहिँ नि बिन्ती गर्ने एउटा चलन छ, त्यसलाई चाहिँ किङ्स बेन्च अथवा किङ्स कोर्ट भन्ने गर्दो रहेछ। अब त्यो राजाले चाहिँ के भन्दो रहेछ भने अब यो कमन ल भन्दा अलिकति माथि उठेर राजालाई चाहिँ अब अधिकारको स्रोत, संविधानको स्रोत, सबैको स्रोत नै राजा भएको हुनाले उसलाई कमन लमा बाँधिनु परेन। त्यस कारणले कमन ल भन्दा अलिक माथि उठेर राजाले चाहिँ न्याय गर्न दिँदा रहेछ। त्यस कारणले गर्दाखेरि एउटा डाइकोटोमी जस्तो भएछ, एउटा कमन ल कोर्ट सिस्टम भयो, अर्को चाहिँ यो चाहिँ नि किङ्स बेन्च भयो। त्यस कारणले गर्दाखेरि यो किङले चाहिँ दिने अधिकार न्याय चाहिँ के को आधारमा दिँदा छ भन्दाखेरि बेसिकल्ली एउटा इक्विटीको आधारमा, समन्वयको आधारमा र इक्वालिटीको आधारमा मान्छेले न्याय पाएको हो कि होइन, कानुन सानुनले खासै हेर्नु परेन। एउटा इक्विटी हेर्न सक्ने भए, इक्वालिटी हेर्न सक्ने भए, त्यसको आधारमा चाहिँ यो न्याय दिने चलन चाहिँ एउटा ब्रिटेनमा सुरु भएछ 15औं-16औं शताब्दीमा। त्यस भएपछि अब त्यसैको लिगेसी इन्डियामा आयो। इन्डियामा पनि 1773 चाहिँ कलकत्ता, बम्बेमा जुन प्रेसिडेन्सी सिस्टम थियो त्यसमा हाइकोर्ट कोर्टहरू स्थापना भए, त्यही कोर्टहरू पछि गएर हाइकोर्टमा रूपान्तर भए। त्यहाँ पनि त्यस्तो चलन चाहिँ जस्तो ब्रिटेनमा जस्तो चलन थियो किङ्स बेन्च र कमन लको जुन प्र्याक्टिस थियो, त्यहाँ पनि त्यस्तो सुरु हुन थालेछ। त्यसरी सुरु हुन थालिसकेपछि त्यो नै प्र्याक्टिस हामी कहाँ भयो र चाहिँ नि यो 1801-1823 तिर चाहिँ अब यो हाइकोर्टहरू बन्दाखेरि इन्डियामा त्यो उसको कुराहरू किङ्स बेन्च र कमन लको कुराहरूको चाहिँ एनालोजिकल डेभलपमेन्ट इन्डियामा पनि भयो र त्यसरी चल्दै आयो, इन्डियाको उदाहरण भयो। अब अमेरिकामा चाहिँ के हुनुहुन्छ भने 1779मा अमेरिकाको संविधान लागू भयो। त्योभन्दा 10 वर्ष अगाडि नै बनेको थियो। तर 1779मा संविधान लागू हुँदाखेरि नै त्यहाँ एउटा कानुन बन्यो के भन्दाखेरि युएसएमा जुडिसियरी एक्ट 1789 भन्ने बन्यो। यसको सेक्सन 13मा चाहिँ यो सुप्रिम कोर्टले यस्तै चाहिँ प्रिरोगेटिभ रिट मात्रै भन्दैन क्या, प्रिरोगेटिभ रिट भन्छ। रिट भन्दाखेरि प्रायः जसो दुईटा कुरा आइ नै हाल्छ, एउटा प्रिरोगेटिभ रिट, अर्को एक्स्ट्रा अर्डिनरी अधिकार क्षेत्र। एक्स्ट्रा अर्डिनरी किन भनेको भन्दाखेरि जस्तो अब अहिले हाम्रो संविधानको धारा 133 को 1 मा पनि असाधारण अधिकार क्षेत्र भनेको छ नि त। त्यो असाधारण अधिकार क्षेत्रको भन्नुको मतलब त्यसको लिगेसी के हो कहाँ भन्दाखेरि यो चाहिँ कसले गर्थ्यो पहिला भन्दाखेरि ओरिजिनमा यसको चाहिँ किङ्स बेन्चले गर्थ्यो नि त। कमन लले नभनेर किङ्स बेन्चले गर्थ्यो। कमन ल बेन्चले नगरेर त्यो चाहिँ असाधारण भयो नि त, त्यसकै लिगेसी भएको हुनाले हामीले असाधारण भन्छौँ। त्यस्तै अमेरिकामा पनि 1789 को जुन जुडिसियरी एक्टले सुप्रिम कोर्टलाई यो चाहिँ नि यो प्रिरोगेटिभ रिट, हेबेस कर्पस, मेन्डामस, सेर्सियरी, यी चाहिँ नि प्रिरोगेटिभ रिटहरू चाहिँ जारी गर्ने अधिकार चाहिँ यो जुडिसियरी एक्टले को सेक्सन 13ले दिएको थियो। त्यस कारण त्यहाँबाट चाहिँ धेरै कुराहरू बेसिकली संहिताको कुराहरू, एउटा स्टेट र अर्को स्टेटको अधिकारको कुराहरू, त्यस्तो धेरै मुद्दाहरू त्यसमा भए। त्यही भएपछि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने 1803 मा यो एउटा महत्त्वपूर्ण डेभलपमेन्ट भयो अमेरिकामा, यो मार्बरी भर्सेस मेडिसन। मार्बरी भर्सेस मेडिसनको केसमा चाहिँ अब त्यो केसको डिटेलमा जान्न। अब त्यो मार्बरी भर्सेस मेडिसनको केस त मैले सुन्नुभयो होला। त्यो केसले के स्थापित गर्यो भन्दाखेरि एउटा जुडिसियल रिभ्यू अफ
एक्जिक्युटिभ एक्सन, जुडिसियल रिभ्यू अफ एक्जिक्युटिभ एक्सन भन्ने कुरा मार्बरी भर्सेस मेडिसनले 1803 सम्म 1803 मा इस्टाब्लिस गर्यो। त्यो एउटा प्रिरोगेटिभ रिटको प्रचलन त अमेरिकामा छँदै थियो, जुडिसियरी एक्ट अन्तर्गत त्यो उनीहरूको भइ नै रहेको थियो। अब त्यो हुँदाहुँदै यो 1803 को स्पेसल मार्बरी भर्सेस मेडिसनको केसले चाहिँ के इस्टाब्लिस गर्यो भन्दाखेरि सर्वोच्च अदालतले अब यो गभर्मेन्टको भनेको एक्जिक्युटिभ ब्रान्चको कामको चाहिँ रिभ्यू गर्न सक्छ, रिभ्यू गरेर संविधानसँग मिलेको नमिलेको कुरा भन्न सक्छ भन्ने कुरा इस्टाब्लिस गर्यो। यो चाहिँ एउटा ल्यान्डमार्क कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो मार्बरी भर्सेस मेडिसनको कुरा नै अब एउटा ल्यान्डमार्कको रूपमा यसले चाहिँ एउटा ल्यान्डमार्कको कुरा पनि गर्यो, एउटा प्रिन्सिपल पनि यसले सेट गर्यो र यो कुराहरू चाहिँ त्यसपछिका धेरै देशहरूमा चाहिँ रिप्लिकेट हुँदै गयो, डोमेस्टिकेट हुँदै गयो। साँच्चै भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो भारतमा, नेपालमा लगायत विभिन्न देशहरूमा जुन त्यसपछि संविधान बने, त्यसपछि बनेका संविधानहरूमा चाहिँ यो जुडिसियल रिभ्यू अफ एक्जिक्युटिभ एक्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यति त्यहाँका संविधानले डोमेस्टिकेट गरे। त्यस्तै हाम्रै संविधानले पनि 1990 सालमा बनेको यो प्रजातन्त्र पछि बनेको संविधानले मार्बरी भर्सेस मेडिसनको जुन कन्सेप्ट छ, जुडिसियरीले चाहिँ एक्जिक्युटिभको चाहिँ रिभ्यू गर्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ डोमेस्टिकेट गर्यो, रिप्लिकेट गर्यो, डोमेस्टिकेट गर्यो। अझ त्यो एक्सटेन्ड भएर के गर्यो भन्दाखेरि त्यो मार्बरी भर्सेस मेडिसनको मुद्दामा प्रतिपादित भएको सिद्धान्त विकास हुँदै हुँदै कहाँ पनि गयो भन्दाखेरि एक्जिक्युटिभ मात्रै होइन, लेजिस्लेचरको पनि जुडिसियरले चाहिँ एक्जिक्युटिभ एक्सन र लेजिस्लेटिभ एक्सन चाहिँ संविधानसँग मिलेको कि मिले छैन भन्ने कुरा चाहिँ रिभ्यू गर्न सक्छ है भन्ने कुरा मार्बरी भर्सेस मेडिसनले चाहिँ स्थापित गर्यो। र त्यो स्थापित मात्रै गरेन, त्यसलाई इन्टरनेसनलाइज गर्यो। इन्टरनेसनलाइज मात्रै गरेन, त्यो इन्टरनेसनलाइज गरेको कुरा संसारभरि धेरै जसो देशहरूले त्यसलाई डोमेस्टिकेट गर्यो। जस्तै हाम्रै उदाहरणमा पनि हामीले पनि 99 को कन्स्टिट्युसनमा त्यसलाई चाहिँ डोमेस्टिकेट गर्यो र त्यो अहिलेसम्म कन्टिन्यू आइरहेछ। त्यस कारणले अब गर्दाखेरि हामीले चाहिँ नि स्रोत खोज्न धेरै टाढा गर्नु जानु परेन, किनभने हाम्रो संविधानमै छ। संविधानमा कहाँबाट आयो भन्दा यिनै इन्टरनेसनल डेभलपमेन्टहरूलाई हामीले डोमेस्टिकेट गर्दै प्र्याक्टिस गर्दै गएपछि यो हामी कहाँ आएको हो। त्यस कारणले गर्दाखेरि अब यो प्रिरोगेटिभ रिट चाहिँ 15औं 16औं शताब्दीमा कमन ल कोर्ट र किङ्स कोर्ट, कमन ल बेन्च र किङ्स बेन्चको डिफर प्र्याक्टिसबाट सुरु भएको प्र्याक्टिस हुँदै इन्डिया हुँदै अमेरिका हुँदै यसरी नेपालमा पनि आयो, संसारभरि फैलियो र अब अहिले धेरै देशहरूमा बेसिकली कमन ल कन्ट्रीहरूमा यसलाई मानिन्छ र चाहिँ यो प्रिरोगेटिभ रिटलाई सुप्रिम कोर्टले एउटा एक्स्ट्रा अर्डिनरी अधिकारबाट चाहिँ यसलाई लागू गरिन्छ र हामी कहाँ त सुप्रिम कोर्ट मात्रै नभएर हाइकोर्टमा प्लस केही हदसम्म जिल्ला अदालतसम्म पनि यसको अभ्यासहरू आइपुगेको छ भनेर मैले यो खण्ड पनि यहाँ सकेँ। मैले पहिलो खण्डमा तपाईलाई संविधानको व्यवस्थाको कुरा गरेँ, दोस्रो खण्डमा यसको प्रकारको कुरा गरेँ, तेस्रो खण्डमा यसको चाहिँ नि हिस्टोरिकल डेभलपमेन्ट ऐतिहासिक विकास क्रमको कुरा गरेँ। अब चौथो खण्डमा यसको अवधारणाहरू, यसको चाहिँ नि प्रिन्सिपलहरू, यसको प्रिन्सिपल के छ भन्ने कुरा चाहिँ म तपाईलाई चौथो खण्डमा भन्न गइरहेको छु। अब यसको प्रिन्सिपल, बेसिक प्रिन्सिपल यो रिट जुरिस्डिक्सनको प्रिरोगेटिभ रिटको बेसिक प्रिन्सिपल के हो भन्नुहुन्छ भने इक्विटी नै हो। इक्वालिटी होइन, इक्विटी नै हो। इक्विटी कहाँ हुनुहुन्छ भने जब कुनै मुद्दा कमन ल बेन्चमा गयो, कमन ल कोर्टमा गयो र उसले न्याय पाएन, तब न्याय पाउन सकेको फिल गरेन भनेदेखि त्यो चाहिँ नि फेरि उसमा किङ्स बेन्चमा अथवा किङ्स कोर्टमा जान्छ र उसले चाहिँ नि संविधानभन्दा अथवा कानुनभन्दा माथि उठेर न्याय दिने, कानुनको आधारमा कानुन होइन, न्याय होइन कि न्यायको आधारमा कानुन, समताको आधारमा कानुन त्यो दिने चाहिँ चलन। त्यहाँबाट भएपछि यसको बेसिक प्रिन्सिपल चाहिँ के हो भन्दा इक्विटी
त्यसकारणले अब अहिले हामी के भन्न सक्छौँ भनेदेखि यो हाम्रो संविधानमा भएको जुन यो एक्स्ट्रा यो जुन रिट जुरिस्डिक्सनको जुन कुरा छ, दिस इज जस्ट अ कन्टिन्युएसन अफ द इक्विटी। किनभने ब्रिटेनमा त पहिला इक्विटी र ल फरक फरक थियो, तर जब चाहिँ नि अब यो इक्विटी हटेर चाहिँ कोर्ट अफ लले नै सबैलाई सुपरसेट गर्यो, कोर्ट अफ लले सबै अर्गनाइज गर्यो, त्यसपछि त्यो कोर्ट अफ ल भित्र पनि इक्विटीको एउटा तत्त्व चाहिँ बचाएर राख्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि यो रिट जुरिस्डिक्सनले गर्यो हैन। पहिलो चाहिँ नि यो यसको सैद्धान्तिक आधार भनेको के हो भन्दाखेरि इक्विटी हो, इक्विटी। अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो हेबेस कर्पस लगायतको कुरालाई हेर्दाखेरि यो सिभिल लिबर्टी हुन त अब यो मैले तपाईँलाई अहिले भनेको चाहिँ यो रिट जुरिस्डिक्सनको ओभरअल एउटा सैद्धान्तिक आधार भन्दैछु। अब त्यसमा पनि अब 5 वटाको फरक फरक एउटा फाउन्डेसन, फिलोसोफिकल फाउन्डेसन फरक फरक हुनसक्छ, त्यसको चाहिँ धेरै फराकिलो एक्सप्लेनेसन हुनसक्छ। त्यो मसमा म अहिले सबै जान्न, त्यसमा त्यो म अहिले कभर गर्न सक्दिनँ। तर छोटकरीमा मैले तपाईँलाई के भन्छु भन्दाखेरि सो फन्डामेन्टल एउटा प्रिन्सिपल, एउटा चाहिँ फिलोसोफिकल फाउन्डेसन, एउटा सैद्धान्तिक आधार के हो भन्दाखेरि इक्विटी हो। इक्विटीको आधारमा यो चाहिँ रिट जुरिस्डिक्सन इस्टाब्लिस भयो र कमन ल कोर्ट र इक्विटी कोर्ट, कमन ल कोर्ट र किङ्स कोर्टको डिफर हुँदै यो इक्विटी इक्वालिटी हुँदै एउटा सिभिल लिबर्टीलाई कसरी प्रोटेक्ट गर्ने भन्ने सम्बन्धमा यो चाहिँ विकास हुँदै आयो। बेसिकली सिभिल लिबर्टी चाहिँ हेबेस कर्पस लगायतको कुराहरूमा सिभिल लिबर्टीको कुराहरू आयो र यसरी यो सिद्धान्त स्थापित भयो। र लेटली 1803 को मार्बरी भर्सेस मेडिसन पछि त यो जुडिसियल रिभ्यू भन्ने नै सबैभन्दा ठुलो प्रिन्सिपल भयो, सबभन्दा ठुलो हतियार भयो यो रिट जुरिस्डिक्सनको लागि। अब अहिले त तपाईँको फर्स्ट टाइम रिडरहरूको लागि, सेकेन्ड टाइम रिडरहरूको लागि त यो रिट जुरिस्डिक्सन पढ्दाखेरि के लाग्छ भन्दाखेरि यो चाहिँ नि यो रिट जुरिस्डिक्सन भनेको चाहिँ यो जुडिसियल रिभ्यू हो, जुडिसियल रिभ्यू र जुरिस्डिक्सन उस्तै उस्तै हो भन्ने पनि लाग्न सक्छ। तर यसको चाहिँ ऐतिहासिक विकासक्रम, यसको फाउन्डेसन र यसको चाहिँ भित्री कुराहरू मैले तपाईँलाई बताएँ। अब तपाईँ यसमा झुकिनु पर्दैन। किन भन्नुहुन्छ भने यो जुडिसियल रिभ्यू भनेको चाहिँ 1803 मा मार्बरी भर्सेस मेडिसन पछि आएको हो। तर त्योभन्दा पहिला पनि यो चाहिँ नि प्र्याक्टिसमा थियो, त्योभन्दा पहिला पनि यो इक्विटीको कुराहरू, यो प्रिभरेटिभ राइटको कुरा, जुरिस्डिक्सनको कुराहरू र चाहिँ यो एक्स्ट्रा अर्डिनेरी जुरिस्डिक्सनको कुराहरू, यो रिटको कुराहरू चाहिँ मार्बरी भर्सेस मेडिसन भन्दा पनि पहिला पनि थियो। तर मार्बरी भर्सेस मेडिसनले चाहिँ के गर्यो भन्दाखेरि नयाँ आयाम थियो। त्यो नयाँ आयामले के गर्यो भन्दाखेरि इन्टरनेसनलाइज पनि गर्यो र धेरै देशले यसलाई डोमेस्टिकेट पनि गर्यो। भनेपछि यो कुरा चाहिँ तपाईँले अब नबिर्सिनु होला र नझुकिनु होला। भनेपछि यो प्रिन्सिपलको कुरा गर्दाखेरि, अवधारणाको कुरा गर्दाखेरि तपाईँलाई मैले सुरुमै वाट इज रिटबाट सुरु नगरेर यो तेस्रो खण्डमा मात्रै, चौथो खण्डमा मात्रै तपाईँले अवधारणाको कुरा भन्दाखेरि तपाईँलाई अब बुझ्न सजिलो भयो होला। किनभने हाम्रो संविधानमा किन राखिएको रहेछ त, हाम्रो संविधानमा यो रिट जुरिस्डिक्सन किन राखिएको रहेछ, कसरी राखिएको रहेछ, यसको स्रोत के रहेछ, यसको आधार के रहेछ, यसको कारण के रहेछ, यसको एक्सप्लेनेसन के रहेछ भन्ने कुरो तपाईँलाई अब थाहा हुनुपर्छ हैन। किन राखिया त यो भनेपछि अब यसरी नै तपाईँले यो रिटको अवधारणाको सिद्धान्तको व्याख्या गर्न सक्नुहुन्छ र सक्नुपर्छ। र छोटकरीमा भन्दाखेरि, एकै शब्दमा भन्दाखेरि त रिट भनेको के हो भन्दाखेरि आदेश हो। रिट इज सिम्पली एन अर्डर। प्रिरोगेटिभ रिट, एक्स्ट्रा अर्डिनेरी रिट जुरिस्डिक्सन, अब यस्ता शब्दहरू प्रयोग गर्छन् र यस्ता शब्दहरूको व्याख्या कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू तपाईँलाई मैले यहाँ व्याख्या गरिरहेको छु। त्यस कारणले गर्दा प्रिन्सिपलको कुरा मैले छोटकरीमा तपाईँलाई बताएँ। अब यसको जति लामो व्याख्या गरे पनि हुन्छ। सुरुमा यो कमन ल कोर्ट र किङ्स कोर्टको डिफरमा इक्विटीको जुन प्र्याक्टिस हुन्थ्यो, त्यो इक्विटीलाई कन्टिन्यू गर्दै ल्याइयो। सिभिल लिबर्टीलाई प्रोटेक्ट गर्ने हिसाबले र इक्वालिटी मेन्टेन गर्ने हिसाबले व्याख्या हुँदै आयो। र मार्बरी भर्सेस मेडिसनले जुन जुडिसियल रिभ्यू को चाहिँ यो चाहिँ व्याख्या स्थापित गरेपछि अब यो चाहिँ यो रिट जुरिस्डिक्सनको दायरा फराकिलो भयो र यो चाहिँ नि संसारभरि फैलियो। पछि म तपाईँहरूलाई यो पाँचौं खण्डमा जान्छु। पाँचौं खण्डमा चाहिँ के छ भन्नुहुन्छ भने प्र्याक्टिसको कुरा। यो
यसको चाहिँ नि प्र्याक्टिस नेपालमा बेसिकली नेपालमा कसरी यसको प्र्याक्टिस भइरहेछ, नेपालमा, इन्डियामा, अमेरिकामा लगायत अरू देशहरूमा यसको प्र्याक्टिस कसरी भइरहेछ। प्र्याक्टिसको कुराहरू तपाईँलाई धेरै थाहा पनि होला। अब रिट निवेदनहरू सर्वोच्चले प्रत्येक दिन जस्तो कुनै न कुनै रिटमा केही न केही आदेश गरिरहेको हुन्छ, तपाईँ यसमा जानकारी हुनुहुन्छ। अब यसमा यो 5 किसिमका रिटहरू जाँदाखेरि कस्तो कस्तो विषयमा कुन कुन रिट जाने भन्ने कुरा त मैले अघि भनिहालेँ। यसको पहिलो कुरा हुन्छ यसको लोकस स्ट्यान्डर्ड, यसको हु क्यान फाइल, कसलाई यो फाइल गर्न सक्ने अधिकार हुन्छ। बेसिकली PIL हैन, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा हैन। अब संविधानको धारा 133 को 1 अनुसार कुनै कानुनलाई बदर घोषित गर्नु पर्यो हैन, अथवा 2 अनुसार आफूलाई नै के अन्याय पर्यो भन्ने त आफू अन्याय पर्ने मान्छे जान सक्ने भयो। त्यस कारणले यो रिट कसले फाइल गर्न सक्ने, हु क्यान फाइल भन्ने एउटा लोकल स्ट्यान्डर्डको प्रश्न चाहिँ यो पहिलो प्रश्न हो। यो लोकस स्ट्यान्डर्डको सम्बन्धमा चाहिँ के छ भने सर्वोच्च अदालतले एउटा मुद्दामा व्याख्या गरिसकेका छ। राधेश्याम अधिकारी को मुद्दा भनेर हामी चिन्छौँ। यसलाई एम्बेसडर एपोइन्टमेन्ट केस पनि भनिन्छ। र कल्याण विक्रम अधिकारीलाई किङ वीरेन्द्रले एम्बेसडर एपोइन्टमेन्ट गर्ने सन्दर्भको कुरा हो। अब त्यो मुद्दामा के भनिएको छ भन्दाखेरि जसले PIL लिएर जान्छ त्यो PIL लिएर जानेको मान्छेको एउटा मिनिमम रिलेसन हुनुपर्छ, सब्स्टेन्शियल इन्ट्रेस्ट पनि हुनुपर्छ। जसले चाहिँ त्यो मुद्दा लिएर जाने हो PIL को, त्यो यसमा चाहिँ सब्स्टेन्शियल इन्ट्रेस्ट हुनु पर्यो, तात्विक उसको चाहिँ सम्बन्ध हुनु पर्यो हैन। उसको चाहिँ एउटा त्यसमा चाहिँ इन्ट्रेस्ट पनि हुनु पर्यो। मिनिङफुल रिलेसन, सब्स्टेन्शियल इन्ट्रेस्ट, यी दुईटा कुरा चाहिँ टेस्टेड भइसकेको कुरा। टेस्टेड भएर कोर्टले एउटा चाहिँ नजिरको रूपमा, एउटा सिद्धान्तको रूपमा यो तमाम अब यो भएको सायद लगभग अहिले 25 वर्ष भइसक्यो होला। गएको 25 वर्षदेखि प्राय सबै यो रिट निवेदनहरूमा यिनै कुराहरू, यही केस साइड हुन्छ लोकल स्ट्यान्डर्डको कुराहरूमा। तर अब यसमा के छ भन्दाखेरि त्यो भए पनि अब रिट लिएर जाँदाखेरि कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि अदालतले कुनै कुरा पत्र पत्रिकामा आएको कुराले को आधारमा पनि कहिलेकाहीँ यो रिट निवेदन इन्टरटेन गरेको उदाहरणहरू पनि छन्। कहिलेकाहीँ आधारमा रिट किन लिने, लिने कि नलिने भन्ने कुराहरू पनि आएका छन्। र बेसिकली के हुनु पर्यो भन्दाखेरि कुनै कुरा हुँदैछ अथवा भएको छ, कसैले केही काम गर्यो अथवा गरिसक्यो अथवा गर्न लागेको छ भनेर च्यालेन्ज रिटमा जानेदेखि त्यो चाहिँ अन्दाजभरमा चाहिँ हुँदैन। कुनै काम भइसकेको छ अथवा हुँदैछ भन्ने कुरामा चाहिँ कोर्ट सुड बी सेटिस्फाइड। कोर्टले के कुरा मान्नु पर्यो, सेटिस्फाई हुनु पर्यो भन्दाखेरि कुनै कुरा भएको छ अथवा हुँदैछ भन्ने कुरा चाहिँ कोर्टलाई सेटिस्फाई गर्न चाहिँ कुनै पिस अफ पेपर चाहिँ निवेदकले त्यहाँ प्रोड्युस गर्नु पर्यो, जसको आधारमा कसलाई च्यालेन्ज गर्ने हो त, केलाई च्यालेन्ज गर्ने हो त। कुनै काम भएको छ, फलानाले यस्तो गर्दैछ, फलाना अधिकारीले यस्तो गर्दैछ, नियुक्ति हुन लागेको छ, डिसिजन गर्दैछ भने तपाईँले सुनेको आधारमा अथवा डिसिजन गरिसकेपछि पनि त्यो कुरा चाहिँ नि तपाईँले पिस अफ पेपरमा प्रोड्युस गर्न सक्नु भएन भनेदेखि त मे बी सेटिस्फाई, मे नट बी सेटिस्फाई। कहिलेकाहीँ त्यही कुरा चाहिँ पत्रिकामा आउँदाखेरि अथवा राष्ट्रिय स्तरको पत्रिकामा आउँदाखेरि त्यही पत्रिकाको कटिङको आधारमा पनि चाहिँ निवेदन चाहिँ दर्ता भएको उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब यो कुरा अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्ला, नहुन पनि सक्ला। बेसिकल्ली के हो भने कोर्ट ह्याज टु बी सेटिस्फाई। कुनै कुरा भएको हो अथवा नभएको हो भन्ने कुरामा कोर्ट सेटिस्फाई हुनुपर्छ। कोर्ट सेटिस्फाई भइसकेपछि त्यसको आधारमा कोर्टले चाहिँ यो मुद्दा लिन सक्छ भने एउटा कुरा यो भयो। अर्को कुरा के छ भन्दाखेरि अब अदालतले कुन हदसम्म चाहिँ यो जान सक्छ, अदालतले कुन हदसम्म चाहिँ यो आदेश गर्न सक्छ हैन। क्यान द कोर्ट order the executive
such a way that the judiciary appears to be an executive, हैन? अब गभर्नमेन्ट बाई जुडिसियरी भन्छन्, अदालत त सरकारै भयो भन्ने पनि कहिले काहीँ चाहिँ नि अधिक त लेजिस्लेचरको हो, कोर्टको होइन। कोर्टको काम त कानुनको व्याख्या गर्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि अदालतले कानुनको व्याख्या मात्रै गर्ने हो, कानुन आफै बनाउने होइन भन्ने एउटा मापदण्ड छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अदालतले व्याख्याकै क्रममा त्यो कानुन लाग्दाखेरि नयाँ कानुन बनेको जस्तो पनि हामीलाई लाग्छ प्र्याक्टिकल्ली, त्यस्तो अवस्था पनि छ। त्यस कारणले यो कुराहरू कहिलेकाहीँ चाहिँ नि कन्ट्रोभर्सियल पनि छ र अदालत कहिले अलि लचिलो हुने, कहिले कडा हुने, नेपालको भारतको कुराहरू गर्दाखेरि कहिले अलिकति फराकिलो हुने, कहिले स्ट्रिक हुने जस्तो कुरा पनि। जस्तो भारतको उदाहरण गर्ने हो भने पनि केशवानन्द भारतीको मुद्दामा एउटा बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसनको जुन व्याख्या भएको छ, त्यो बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसनको चाहिँ नि एक्टिभिटीको जुडिसियल रिभ्यूहरू भएको पाउँछ। एसपी गुप्ताको मुद्दामा अरू मुद्दाहरू पाउँछ। अनि त्यसपछि कसरी गर्ने त? को पनि प्रोटेक्ट गर्नै पर्यो, किनभने न्याय पाउनको लागि एउटा पब्लिक इन्ट्रेस्ट भनेको चाहिँ नि लिटिगेसनमा सार्वजनिक सरोकारको लागि आएको हुन्छ। तर सरकारकै हो कि होइन, त्यहाँ कुनै भेस्टेड इन्ट्रेस्ट पो छ कि कहिलेकाहीँ भन्ने पनि सन्दर्भ देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो त्यहाँ निकै प्रभावकारी छ। नेपाल जस्तो धेरै त छैन, तर प्रभावकारी छ। अब अहिले चाहिँ नि यो रिटको जुरिस्डिक्सन चाहिँ नेपालमा सर्वोच्चमा धेरै, यो हाइकोर्टमा कम, यो के अरे डिस्ट्रिक्ट कोर्टमा झन् कम। अब तपाईँको यसलाई म अब कन्क्लुड गर्न लागिरहेको छु। अब 20-25 मिनट, आधा घन्टा जतिमा फेरि अब यसलाई कन्क्लुड गर्ने हो। अब धेरै लामो हुँदैन। अब तपाईँहरूको एक्जामको पर्सपेक्टिभले हेर्दाखेरि अब यसमा तपाईँहरूलाई सोध्ने प्रश्न भनेको एउटा सैद्धान्तिक प्रश्न नै हो। तपाईँले रिट को मस्यौदा गर्ने, रिटको प्र्याक्टिस गर्ने, रिटको एउटा फर्मेटको कुरा भनेको त चाहिँ नि त्यो अर्को फर्मेटको त्यो प्र्याक्टिकलको कुरा भयो। अब यो क्लासमा आज मैले तपाईँलाई कभर गर्न खोजेको चाहिँ रिटको एउटा सैद्धान्तिक पक्ष नै हो। अब यो सैद्धान्तिक पक्षमा तपाईँहरूलाई चाहिँ नि एउटा एडमिनिस्ट्रेटिभ ल, कन्स्टिट्युसन लमा चाहिँ नि कसरी यो सोध्ला, प्रश्न सोध्ला भन्ने हिसाबले तपाईँले विचार गर्न सक्नुपर्छ। अब अहिले बेसिकल्ली तपाईँहरूको सिलेबसमा कतिको अपडेट छ, अब यो सङ्घीय संरचनामा पनि गइसकेको हुनाले अब यो सङ्घीय शासन प्रणाली पहिलाको चाहिँ अब यो एकीकृत शासन प्रणालीमा रिटको कुरा तपाईँको पुरानो किताबहरूमा तपाईँको सिलेबसमा बढी होला। तर अब अहिले तपाईँले जाँचमा लेख्दाखेरि अलिकति क्रिटिकल हुँदाखेरि र अहिलेको वर्तमान अवस्थालाई पनि जोड्न तपाईँले सक्नुभयो भने त्यो राम्रो हुन्छ। त्यस कारणले अब अहिलेको अवस्था भनेको चाहिँ अब सङ्घीय शासन प्रणालीको कुरा हो। यो सङ्घीय शासन प्रणालीमा रिट को प्रयोग कसरी हुनसक्छ हैन भन्ने खालको तपाईँको प्रश्न चाहिँ आउन सक्छ तपाईँले एक्जाममा। र तपाईँले अथवा प्रश्न जेसुकै आए पनि
प्रश्न जेसुकै आए पनि तपाईँले चाहिँ यसको उत्तर लेख्दाखेरि चाहिँ सङ्घीय शासन प्रणालीको कुराहरू पनि लेख्नुभयो, अहिलेको चाहिँ हाइकोर्टको कुरा लेख्नुभयो र चाहिँ नि जिल्ला अदालतसम्मलाई पनि यो बन्दी प्रत्यक्षीकरणको कुरा चाहिँ नि प्र्याक्टिस गर्ने कुरा चाहिँ गर्न सक्नुभयो भनेदेखि त्यसलाई चाहिँ अलिकति तपाईँको भ्यालु एड हुन्छ, अलिकति तपाईँले लेख्दाखेरि राम्रो होला। बेसिकल्ली तपाईँको यो एउटा कन्स्टिट्युसनल स्किममा, कन्स्टिट्युसनल लमा, कन्स्टिट्युसनल डेभलपमेन्टमा यो प्रिरोगेटिभ राइट हैन, यो असाधारण अधिकार, सुप्रिम कोर्टले प्रयोग गर्ने असाधारण अधिकार भन्छ कि यो असाधारण अधिकार किन भयो त? किन यसलाई असाधारण भन्छ त? सुप्रिम कोर्टको अधिकार त आखिर अधिकार नै हो, सबै उस्तै हो, तर यसलाई चाहिँ किन असाधारण भनिन्छ त? यो कसरी असाधारण भयो भन्ने कुरा चाहिँ तपाईँले अब आउने उसमा अब आउने तपाईँको चाहिँ प्रियोरिटिभ रिट, एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन को कुरा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र लेख्दाखेरि केही तपाईँले उदाहरणहरू पनि मैले केस को एक्जाम्पलहरू तपाईँलाई चाहिँ नि धेरै दिइनँ, किन भन्नुहुन्छ भने अब यो केसहरू दिन थाल्यो भने धेरै हुन्छ भनेर कन्सेप्टमै मैले तपाईँलाई भने हो। अब एउटा जस्तो स्टडी गर्नु पर्यो, मिसिलो अध्ययनको रिट त ड्राफ्ट गर्न सिकाउँछ। अब ड्राफ्ट गर्ने, अब मिसिलको ड्राफ्ट गर्ने भन्ने कुरा चाहिँ अब यसरी लेक्चरबाट त हुँदैन, हेर्नुहोस् हैन। मिसिलको ड्राफ्ट गर्ने भन्ने चाहिँ त्यो सेपरेट क्लास हुन्छ, त्यो प्र्याक्टिकल क्लास हुन्छ। त्यसमा चाहिँ बेसिकल्ली यही अहिले हामीले छलफल गरेका कुराहरूको आधारमा त्यो चाहिँ नि पहिलो कुरा त तपाईँले कसलाई विपक्षी बनाउने भन्ने कुरा डिटरमाइन गर्नुपर्छ। रिटमा सबभन्दा टेक्निकल कुरा के हुन्छ भन्नुहुन्छ भने अब बनाउनु पर्नेलाई विपक्षी नबनाएको कारणले मुद्दा हारेका चाहिँ धेरै कुराहरू छन्। त्यस कारणले अब यो सैद्धान्तिक पक्षले तपाईँलाई के कुरा प्रष्ट गराउँछ भन्दाखेरि रिट भनेको के हो, यसको पर्पोज के हो, यो कहाँ लाग्छ, यो हतियार कस्तो हो भन्ने कुरा चाहिँ तपाईँलाई सैद्धान्तिक आधारले तपाईँलाई दिन्छ। यो सैद्धान्तिक आधारकोमा तपाईँले चाहिँ यो रिटको ड्राफ्ट गर्दाखेरि कसलाई विपक्षी बनाउने, कसलाई नबनाउने भन्ने कुरा चाहिँ तपाईँलाई डिटरमाइन गर्न चाहिँ यो तपाईँको सैद्धान्तिक आधारले, सैद्धान्तिक कुराले तपाईँलाई मद्दत गर्छ। त्यसपछि रिट को फर्म्याट त तपाईँले उसमा किताबहरूमा पनि पाउनुहुन्छ, त्यही फर्म्याट अनुसार तपाईँले लेख्ने हो। र रिटको मागदाबी के गर्ने, रिटलाई चाहिँ नि लास्टमा कसरी टुङ्ग्याउने भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली नै तपाईँहरूको चाहिँ नि अब सेपरेट क्लास नै होला सायद। अब यो चाहिँ अलिकति यो प्रिन्सिपलकै कुरा मैले यसमा बढी गरेँ, प्रिन्सिपलकै कुरा यसमा चाहिँ गर्ने हो यो। त्यस कारणले गर्दा यो असाधारण अधिकार क्षेत्र सर्वोच्चले प्रयोग गर्छ, हाइकोर्टले चाहिँ नि गर्दैन, तर त्यही काम गर्छ। सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र प्रयोग गरेर यो 5वटा रिटको आदेश दिन्छ, अनि हाइकोर्टले पनि त्यही 5वटा आदेश जारी गर्छ, तर हाइकोर्टका लागि चाहिँ असाधारण अधिकार क्षेत्र भनिँदैन। किन नभनिएको भन्ने मैले तपाईँलाई अघि चर्चा गरेँ। र चाहिँ नि यो जिल्ला अदालतले पनि अधिकार यो हेबेस कर्पसको चाहिँ आदेश दिन्छ, अनि त्यसपछि अर्को निषेधाज्ञाको इन्जङ्सनको पनि निवेदन सुन्छ। त्यो पनि प्रकृतिको हिसाबले चाहिँ इन्जङ्सन पनि प्रकृतिको हिसाबले झन्डै प्रतिषेध जस्तो देखिन आउँछ, र बन्दी प्रतिषेध त बन्दी प्रतिषेध नै भइहाल्यो। त्यस कारणले जिल्ला अदालतसम्म पनि यसको चाहिँ नि दायरा पुग्छ भन्ने कुरा मैले तपाईँहरूलाई आज यति समेटेँ। त्यस कारणले गर्दा मोटामोटी रिट के हो, रिट कसरी सुरु भयो, रिट कति प्रकारका हुन्छन्, र यसमा संविधानमा के व्यवस्था छ, नेपालको संविधानमा, भारतको संविधानमा, अमेरिकाको संविधानमा
भन्ने कुरो मैले तपाईँहरूलाई भने। अमेरिकामा चाहिँ एउटा चाहिँ के छ भने एउटा नेसेसरी एन्ड प्रोपर क्लज भन्ने छ संविधानमा। त्यो नेसेसरी एन्ड प्रोपर क्लज अनुसार त्यो जुडिसरी एक्टलाई प्रयोग गरेर यो हुँदै आएको हो। पछि यो मार्बरी भर्सेस मेडिसनको पछि त अर्कै डाइमेन्सन भयो। त्यस कारणले तपाईँहरूलाई मैले आज जम्माजम्मी यति नै कुराहरू समेटेँ। अब यो ड्राफ्टिङ सम्बन्धी कुराहरू अर्कै पार्टमा अर्कै उसमा गर्नु होला, अथवा तपाईँले चाहिने ड्राफ्टिङको कुराहरू चाहिँ तपाईँले कुनै एउटा फर्मेट हेर्नुभयो भने ड्राफ्टिङमा धेरै कुरा यसमा रिटमा हुँदैन, धेरै टेक्निकल छैन यसको। अब तपाईँले चाहिने एउटा कुनै रिटको फर्मेट हेर्नुभयो भने त्यो फर्मेट हेरेर अहिले आज मैले भनेका कुराहरूलाई विचार गर्नुभयो भने रिट तपाईँले ड्राफ्ट गर्न सक्नुहुन्छ। र अरू केही अब दोहोरो चाहिने अब गर्न पाइएन। मैले क्वेसनहरू निषेधाज्ञा के भने निषेधाज्ञाको बारेमा जानकारी तपाईँले माग्नु भएछ। तर निषेधाज्ञामा चाहिँ मैले अघि के भनेको भन्दाखेरि निषेधाज्ञा चाहिँ रिट होइन, त्यस कारणले मैले यसको धेरै चर्चा नगरेको। तर मैले तपाईँलाई चाहिने यो प्रसङ्ग चाहिँ कहाँ जोडियो भन्नुहुन्छ भने रिटमा चाहिँ 5 वटा जस्तो चाहिँ बन्दी प्रतिशीकरण, परामर्श अनि त्यसपछि उत्प्रेषण, प्रतिषेध र यो अधिकारपेक्षा, यो 5 वटा रिट हुने भए अब निषेधाज्ञा चाहिँ यो 5 वटा रिट मध्ये पर्दैन। त्यस कारणले मैले धेरै चर्चा यसको नगरेको। तर अलिकति यो प्रसङ्ग कहाँ जोडिएको छ भन्दाखेरि प्रतिषेध भन्ने जुन छ नि, प्रोहिबिसन, त्यो प्रोहिबिसन भन्ने कुरा चाहिँ नेचरको आधारले यो चाहिँ नि निषेधाज्ञा जस्तै जस्तै देखिन्छ। एउटा चाहिँ यो इन्जङ्क्टिभ मेजर नै हो प्रतिषेध पनि, प्रोहिबिसन पनि एउटा इन्जङ्क्टिभ मेजर नै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मैले त्यसमा गरेको। तर फरक के छ भन्नुहुन्छ भने निषेधाज्ञा भनेको चाहिँ एउटा इन्टरलोकुटरी अर्डर हो। अदालतमा कुनै मुद्दा पर्यो, मुद्दा परिसकेपछि त्यो मुद्दा सकिनुभन्दा अगाडि चाहिँ कुनै आदेश दिनु पर्यो, तत्काल कुनै आदेश दिनु पर्यो। कहिलेकाहीँ त एक्सपार्टेड पनि हुन्छ नि, एक पक्ष मात्रै सुनेर पनि हुन्छ नि हो। त्यस्तो चाहिँ नि त्यो इन्जङ्क्टिभ मेजर अन्तर्गत त्यो पर्यो। तर यो निषेधाज्ञा भनेको चाहिँ के हो भन्दाखेरि सब्स्टेन्टिभ नै हुन्छ। कुनै एउटा सारभूत कुराको नै उल्लङ्घन भएको अवस्थामा यसलाई चाहिँ ठ्याक्क चाहिँ यसको आधार दिन्छ। तर कहिले अब अहिलेको प्र्याक्टिसमा कस्तो छ भन्नुहुन्छ भने तपाईँले चाहिँ नि निषेधाज्ञा माग्ने कि अथवा चाहिँ नि यो परामर्श माग्ने कि अथवा उत्प्रेषण माग्ने कि भन्ने कुरामा चाहिँ त्यति धेरै त्यो प्रष्ट नभएको जस्तो देखिन्छ। किनभने जो चाहिने आज्ञा आदेश पूर्ति जो चाहिने पाऊँ भन्ने मागेको हुन्छ। त्यस कारणले यो निषेधाज्ञाको प्रयोग चाहिँ आजकल अलिकति खुम्चिँदै गएको छ। त्यस कारण निषेधाज्ञा मात्रै भनेर चाहिँ रिट निषेधाज्ञा पाऊँ मात्रै भनेर रिट चाहिँ गएको अत्यन्त कम देखिन्छ। निषेधाज्ञा लगायत धेरै माग्ने भनेको चाहिँ उत्प्रेषण र परामर्श नै हो। उत्प्रेषण हेबेस कर्पस त अब बन्दी प्रतिष्ठितको छुट्टै पाटो भयो। त्यस्तै बाहेक धेरै माग्ने भनेको उत्प्रेषण र परामर्श नै हो। त्यस कारण उत्प्रेषण परामर्शदेखि बाहेक यो निषेधाज्ञा छुट्टै पाउँ भनेर यसको चाहिँ स्कोप पनि अलिकति खुम्चिँदै गएको हो कि अलिकति यो परामर्श र उसले चाहिँ नि अलिकति चाहिँ नि यसलाई चाहिँ नि खुम्चिँदै गएको हो कि जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब के सोध्नु भएको छ भने रिट निवेदनको ढाँचा भन्नुभएको छ। अर्को चाहिँ निषेधाज्ञाको अलिक बढी पाउनु सर भन्नुभएको छ। निषेधाज्ञाको बारेमा भनिदिनु पर्यो सर भन्नुभएको छ। अर्को चाहिँ रिट निवेदनको ढाँचाबारे रिट निवेदन अब रिट निवेदनको ढाँचा भन्दाखेरि तपाईँको रिटमा चाहिँ नि तपाईँले सर्र चाहिँ आफूलाई लेख्नुपर्ने कुरा लेख्दै जानुभयो भने चाहिँ ढाँचामा चाहिँ धेरै चाहिँ तपाईँ डराउनु पर्दैन यसमा। किनभने सुरुमा विपक्षी बनाउने जतिलाई विपक्षी बनाउने अनि तपाईँले अलिकति यो जुन अदालतमा हाल्ने हो त्यही अदालतको चाहिँ नियमावलीलाई चाहिँ कोड गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतमा हाल्यो भने सर्वोच्च अदालत नियमावलीको यति दफा कोड गर्नुपर्छ। हाइकोर्टमा हाल्यो भने हाइकोर्टको
को नियमावली यति भनेर चाहिँ हाल्नुपर्ने हुन्छ। अर्को चाहिँ नि के छ भने यो संविधानको दफा 137 अनुसार पनि रिट जान सक्नुहुन्छ। अहिले चाहिँ दफा 137 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको जुन विवाद हुन्छ त्यो विवाद हुँदाखेरि त्यो विवाद जाँदाखेरि सङ्घ एउटा प्रदेश र अर्को प्रदेशको बिचमा एउटा सङ्घीय निकाय र अर्को सङ्घीय इकाइको बिचमा सङ्घ र प्रदेशको बिचमा पनि त्यस्तो भयो भने त्यो पनि जान सक्छ। 137 अनुसार पनि जान सक्नुहुन्छ। त्यस कारणले ढाँचा मैले तपाईँलाई अघि तयार पारेको भए अब यहाँ देखाउन सक्थेँ होला, ढाँचा देखाउन मैले सकिनँ तपाईँलाई, किनभने सब्सटेन्टिभ क्लास मात्रै गर्ने मेरो आजको प्लानिङ थियो। तर ढाँचा यसको गाह्रो छैन, किनभने पहिलो चाहिँ तपाईँले चाहिँ नि त्यो एउटा फर्मेटको जुन नेपाली अगाडि जुन 4 फिट 4 इन्च छोडेर तपाईँले चाहिँ नि जुन अदालतमा गर्ने हो त्यो अदालतलाई सम्बोधन गरेर अनि त्यसपछि आफ्नो कुरा लेख्दै जानु पर्ने। त्यसमा चाहिँ नि ढाँचामा धेरै तपाईँले डराउनु पर्दैन। अब तर के चाहिन्छ भने सार संक्षेप चिपकाउनु पनि चाहिन्छ। अब त्यो अनि त्यसपछि अरू चाहिँ त्यो टाइपिङको कुराहरू फर्मेटको त्यो कुन फन्टमा गर्ने त्यो कुराहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। गर्दाखेरि त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब निषेधाज्ञा रिटमा जारी हुन्छ कि मुद्दामा जारी हुन्छ? निषेधाज्ञा चाहिँ नि रिटमा जारी हुँदैन। रिटमा जारी हुने भनेको प्रतिषेध जारी हुन्छ। निषेधाज्ञा जस्तै रिटमा जारी हुनु पर्यो भने यो प्रतिषेध प्रोहिबिसन जारी हुन्छ। त्यसलाई प्रोहिबिसन भनिन्छ। तपाईँले चाहिँ रिट मार्फत निषेधाज्ञा जस्तै कुनै कुरा लिनु छ भने त्यसलाई चाहिँ तपाईँले प्रोहिबिसन प्रतिषेध माग्नुपर्ने हुन्छ। त्यसलाई प्रतिषेध भनिन्छ। हेर्दाखेरि त्यसको नेचर उस्तै हो, इन्जङ्टिभ नेचर नै हो, तर त्यसलाई तपाईँ प्रतिषेध भनिन्छ। रिटको भाषामा जुन 5वटा रिटमा चाहिँ एउटामा चाहिँ प्रतिषेध हुन्छ। त्यसो हुन्छ। अरू मुद्दामा चाहिँ तपाईँले चाहिँ नै कानुन बमोजिम कुनै कुरा, कानुन बमोजिमको हक प्रयोगको कुरामा चाहिँ तपाईँले इन्टरलोकुटरी अर्डरको आधारमा चाहिँ तपाईँ इन्जङ्सनमा जाने हो। कुनै कुरा हुँदैछ तत्काल इन्टरभेन्सन गर्नु पर्यो भने त्यसमा चाहिँ निषेधाज्ञा जाने हो। तर रिटमा चाहिँ निषेधाज्ञा हुँदैन, त्यसमा चाहिँ प्रतिषेध भन्ने हुन्छ, प्रोहिबिसन अर्कै भनिन्छ। त्यो अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, 3टामा सुरुमा झुकिनु नै यसैमा हो। फर्स्ट सेटिङ सेकेन्ड रिडिङमा झुकिन्छ, त्यसपछि क्रमशः बानी पर्दै जान्छ। अरू प्रश्न के छ हजुर? यो केस कहिले सुल्झिन्छ? अब एलएलबी पढ्ने स्टुडेन्टको फ्युचर किन बर्बाद? एलएलबी को केस कहिले सुल्झिन्छ? एलएलबी को यो त अब रिट जुरिस्डिक्सनको कुरा परेन, त्यो पछि अर्कै सन्दर्भमा कुरा गरौँला। अब यहाँ निषेधाज्ञा उल्लङ्घन भयो त्यसलाई के कार्य हुन्छ? निषेधाज्ञा एउटा निवेदन हो भन्न मिल्छ? निषेधाज्ञा निवेदन हो। तपाईँ त्यही दफा 51ले भनेको छ नि सब यो उसको अघि मैले भने नि, यो जुन जिल्ला अदालतमा पनि हामी निषेधाज्ञाको निवेदन लिएर जान सक्छौँ। सर्वोच्चमा तपाईँ प्रतिषेधको लिएर जान सक्नुहुन्छ। तर जिल्ला अदालतमा जाँदाखेरि चाहिँ अब यो धारा 151 अनुसार चाहिँ जिल्ला अदालतले निषेधाज्ञाको निवेदन हेर्छ। तर त्यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दा सुप्रिम कोर्टको प्रतिषेधको जस्तै हुन्छ है। मैले भन्न खोजेको त्यति हो। तपाईँ नझुकिनु पर्ने कुरा नि त्यही हो। फिस्कल इरेगुलरिटिज हुँदा कुन एक्ट अनुसार मुद्दा? अब फिस्कल इरेगुलरिटीमा पनि अब यो फिस्कल इरेगुलरिटीका कुराहरू, कन्ट्र्याक्टका कुराहरू, इभन आर्बिट्रेसनका कुराहरूमा पनि आजकल अब मुद्दामा जाने कुरा छ। अब अर्को कुरा यो फिस्कल इरेगुलरिटीसँग रिटको कुरा कहाँ जोडिन्छ भन्दाखेरि अब यो फिस्कल इरेगुलरिटीका कुराहरूमा रिटमा जाने अनि अन्तरिम आदेश अथवा कहिलेकाहीँ त एक्स पार्टी नै अन्तरिम लिने अनि त्यसपछि त्यो मुद्दाको पालो कहिले नआउने, यो रोग चाहिँ लागेको छ। यसले चाहिँ अदालत प्रशासनलाई, देशको आर्थिक विकासलाई नै धेरै ठुलो घाटा पुर्याएको छ। त्यस कारणले यो करेक्सन हुनुपर्ने अवस्था छ। अर्को कुरो समग्रमा यो रिट जुरिस्डिक्सनको कुरा गर्दाखेरि, रिटको प्र्याक्टिसको कुरा गर्दा कस्तो देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो रिटको अदालतमा एक्सेस चाहिँ इजी नै छ। तपाईँ रिट लिएर जानु हो भनेदेखि तुरुन्तै दर्ता हुन्छ। अब सामान्य फर्मालिटी पुगेपछि तपाईँको दर्ता भइ नै हाल्छ। दर्ता भएपछि तपाईँको भोलिपल्ट पर्सिपल्ट पेसी पनि चढिहाल्छ। सोकज हुन्छ अथवा अन्तरिम हुन्छ अथवा रेगुलर प्रोसेसमा जान्छ। तर
अब त्यति भइसकेपछि मान्छेले के सोच्छ भन्दाखेरि अब म अदालतको शरणमा गएँ, मैले न्याय पाउँछु भन्ने चाहिँ नि मान्छेले सोच्छ। तर मान्छेले न्याय कहिल्यै पाउँदैन। किन पाउँदैन भन्नुहुन्छ भने त्यो मुद्दा चाहिँ वर्षौँसम्म चलिरहन्छ, मुद्दा टुङ्गिँदैन। त्यस कारणले पहिला बरु चाहिँ नि इन्ट्री नै हुन पाएको छैन भनेदेखि ऊ आउँदैन थियो होला, त्यसको अर्कै पाटो हुन्थ्यो होला। त्यस कारणले अब आइसकेपछि अदालतले अलिकति गरे जस्तो पनि गर्ने, तर चाहिँ नि मान्छेलाई बिचमा पुर्याएर छोडिदिने गरले चाहिँ मान्छेलाई चाहिँ यो जस्टिस डिले जस्टिस डिनाई त हुँदै भयो। त्योभन्दा नि धेरै ठुलो चाहिँ नि कष्ट सङ्कट चाहिँ अहिले यो रिटको एडमिनिस्ट्रेसन, रिटको चाहिँ नि रिट मार्फत चाहिँ हुने जस्टिस डेलिभरीबाट चाहिँ धेरै मान्छेलाई भएको देखिन्छ। यो चाहिँ तत्काल सुधार गर्नुपर्ने अवस्था छ। तपाईँहरूले एउटा क्रिटिकल भएर लेख्दाखेरि यसमा सुधारको कुरा लेख्नु पर्दाखेरि चाहिँ यो कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ। के भन्दाखेरि रिट चाँडै दर्ता हुने, तर दर्ता भइसकेपछि अदालतले चाहिँ नि एक चरण रेस्पोन्स गर्ने, तर फेरि चाहिँ नि कहिले रेगुलर प्रोसेसमा सुनवाईमा कहिले पालन नआउने, अग्राधिकार भएकै रिटको पनि पालन नआउने, अग्राधिकारमाथि अग्राधिकार जाने। यसले गर्दाखेरि चाहिँ यो रिटको चाहिँ अब समस्या छ। तर त्यही रिट लिएर मान्छे चाहिँ नि हाइकोर्टमा जाने भन्दै त चाँडै पाला आउँछ नि, तर मान्छे हाइकोर्टमा जाँदैन। किन हाइकोर्टमा जाँदैन होइन? हाइकोर्टमा त चाहिँ नि वर्षौँ लाग्दैन, तर हाइकोर्टको अधिकार पनि छ। त्यही चाहिँ नि 5वटा म्यान्डामस सर्सियरी कोवारेन्टो लगायत 5वटा चाहिँ नि रिट आदेश जारी गर्ने चाहिँ अधिकार त हाइकोर्टलाई पनि छ। तर हाइकोर्टमा मान्छे जाँदैन अथवा अत्यन्त कम जान्छ होइन। त्यो एउटा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। त्यो भने अर्को कुरा सुधार गर्नुपर्ने तपाईँले कुरा के लेख्न सक्नुहुन्छ भन्दाखेरि, जस्तो अब हाइकोर्टलाई यो 5वटा रिटको अधिकार त दियो, तर धारा 133 को 1 अन्तर्गत जुन सुप्रिम कोर्टले अल्ट्रा भायरस घोषणा गर्छ नि, त्यो अल्ट्रा भायरस घोषणा गर्ने अधिकार त चाहिँ नि उसले हाइकोर्टले पाएको छैन। अल्ट्रा भायरस घोषणा गर्नको लागि त चाहिँ नि सुप्रिम कोर्टमै आउनु पर्यो। अब त सुप्रिम कोर्टमा आइसकेपछि पनि संवैधानिक बेन्चमा जाने कि रेगुलरमा जाने अर्को लफडा होला। त्यस कारणले कम्तीमा चाहिँ 2 वर्ष 4 वर्ष 5 वर्ष त्यसमा लाग्न सक्ला। त्यस कारणले अहिले त कानुनहरू यति बनेका छन्, स्थानीय तहले कानुन बनाएको छ, प्रदेशले कानुन बनाएको छ, नगरपालिकाले कानुन बनाएको छ, यति धेरै कानुनहरू बनाएका छन्। त्यस कारणले यति धेरै कानुन बनेको अवस्थामा एउटा सानोभन्दा सानो कानुन, एउटा गाउँपालिकाले बनाएको कानुनलाई बदर घोषित गरी पाउनु अथवा गाउँपालिकाले बनाएको कानुनको एउटा सानो पार्ट चाहिँ नि इन्कन्सिस्टेन्ट भयो कन्स्टिट्युसन अथवा कुनै लसँग कन्स्टिट्युसन भयो भनेर घोषणा गरी पाउनु, अथवा चाहिँ प्रदेश कानुनसँग कुनै एउटा गाउँपालिकाको कानुन चाहिँ इन्कन्सिस्टेन्ट भयो भनेर बदर घोषित गर्न पाउनु पनि सुप्रिम कोर्टमै आउनुपर्ने अवस्था छ। यो चाहिँ बडो चाहिँ दुःखदायी अवस्था छ। त्यस कारणले गर्दाखेरि यो हाइकोर्टलाई पनि एउटा चाहिँ अल्ट्रा भायर घोषणा गर्ने अधिकार दिनुपर्छ, यो संविधान संशोधन गरेर। र चाहिँ नि यो चाहिँ हाइकोर्टलाई कोर्ट अफ रेकर्ड पनि बनाउनुपर्छ भन्ने चाहिँ तपाईँले के अरे रिकमेन्ड तपाईँले लेख्न सक्नुहुन्छ। त्यो रिकमेन्ड लेख्दाखेरि चाहिँ तपाईँले अलिकति क्रिटिकल भएर चाहिँ नि हुन्छ। अर्को चाहिँ के छ भने डिफरेन्स बिट्विन इन्टरिम अर्डर एन्ड इन्टरलोकुटरी अर्डर। इन्टरिम अर्डर भनेको चाहिँ तपाईँलाई चाहिँ नि अन्तरिम र इन्टरलोकुटरी भनेको चाहिँ तपाईँको एउटा बढी प्रक्रियासँग सम्बन्धित कुरा भयो होइन। इन्टरिम अर्डर भनेको चाहिँ इन्टरलोकुटरी भनेको चाहिँ तपाईँको प्रक्रियासँग बढी सम्बन्धित भयो। के कानुन व्यवसायले परिसरले लाइसेन्सको परीक्षा अब्जेक्टिभ क्वेसनमा ठिक लगाउनको विधि अपनाउनु पर्यो भने म सबै दिन चाहन्छु। मेडिकल काउन्सिलले पनि यो विधि अपनाएको छ परीक्षामा। अब्जेक्टिभ क्वेसन हुनु पर्यो भनेर भन्नुभएको रहेछ। अब त्यो चाहिँ अब बार काउन्सिलमा कुरो पुर्याउँला। अरू के हो त्यस्तै छ। अब क्वेसनहरू तपाईँहरूको लगभग मैले यहाँ हेर्न भ्याएसम्म क्वेसनहरू पनि गरेँ। त्यस कारणले अब यो रिटको फर्मेट अलिकति तपाईँको बाँकी रह्यो। फर्मेट चाहिँ नि उसमा पनि छ अहिले त यो के भन्छ यो सिभिल कोड छ नि, सिभिल कोडमा तपाईँले एकचोटि हेर्नु भने त्यसको फर्मेट दिएकै छ। त्यो फर्मेटमा चाहिँ जानुभयो भने तपाईँलाई सजिलो। अब अर्को कुरा के छ फर्मेटको कुरा अहिले भन्दाखेरि अदालतमै कतिपय अवस्थामा यो फर्मेटहरू पनि चेन्ज भइरहेको, अनि त्यसपछि फर्मेट मात्रै नभएर फन्ट पनि चेन्ज भइरहेको, अनि त्यसपछि यो दस्तुरहरू आदि इत्यादि के सबै चेन्ज भइरहेको हुनाले चाहिँ यो अलिकति अहिले चाहिँ नि कन्फ्युजनको अवस्था वकिललाई, कर्मचारीलाई सबैलाई भएको छ। त्यसकारणले तपाईँले चाहिँ नि एकचोटि यो
सिभिल कोडमा सिभिल कोड जुन छ नि सिभिल कोडले एउटा रिफर गरेको जुन फर्मेट छ त्यो फर्मेट हेर्नुभयो भने त्यो कम्प्लिकेटेड छैन रिडको हकमा सामान्यतया पहिला चाहिँ पक्ष विपक्षी नाम लेख्ने सबभन्दा गाह्रो ट्रिकी कुरा तपाईँले विपक्षी कसलाई बनाउने त्यो कुरा डिटरमाइन गर्ने त्यसपछि आफ्नो भन्ने कुरा तपाईँको उत्तरको लागि सम्पर्क गर्नुहोस् यो उहाँले भन्नुभएको ए के छैन ओके त्यस कारणले गर्दाखेरि लगभग धेरै कुराहरू मैले समेटेँ टाइम पनि अब लगभग 2 घन्टा कति भन्दा 1.5 घन्टा जति हामीले कभर गऱ्यौँ अलिकति टेक्निकल समस्या पनि बिचमा आयो यसका बावजुद पनि मैले चाहिँ केही कुराहरू तपाईँहरूलाई काम लाग्ने कुराहरू समेटेँ यति भन्दै म आजको मेरो प्रस्तुति यही अन्त गर्दछु धन्यवाद नमस्कार